अब त्यसपछि माननीय सदस्य डाक्टर नारायण प्रसाद खड्कालाई प्रश्न सोध्न म अनुमति दिन्छु। सामान्य सभामुख महोदय, नाम फेरि पढ्नु पर्यो मेरो एकचोटि। त्यो प्रसाद लेखिएको छ र? नारायण खड्का। हजुर, धन्यवाद। सामान्य सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 79 को धारा 58 अन्तर्गत सामान्य सभामुख मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई निम्नलिखित प्रश्नहरू सोध्न चाहन्छु। प्रश्नहरू लिखित रूपमा दिएको हुनाले म लिखित सोधिएका प्रश्नहरू म वाचन गर्न गइरहेको छु। सर्वप्रथम करिब 5 हप्ता 2072 देखि 81 चौथो पटक प्रधानमन्त्री हुनुभएको 48 देखि नै राज्य शक्तिका विभिन्न महत्त्वपूर्ण पदहरूमा नेतृत्वदायी भूमिका निभाउँदै सुरक्षा सम्बन्धमा केही कुरा व्यवस्थामा लामो अनुभव राख्न चाहन्छु। यहाँले कुरा उठाउनु भएको थियो, यो रोड सेफ्टी सम्बन्धी ऐन हामीले अगाडि बढाउन लागिरहेका छौँ र यो यसको ऐन चाहिँ अलि व्यवस्थित ढङ्गले आइनरहेको अवस्था रहेछ र यातायात सुरक्षा यो यातायातलाई सुरक्षा गर्न कामनाहरू दिन चाहन्छु। विश्वका कतिपय बहुदलीय लोकतान्त्रिक व्यवस्थामा कुनै खास परिस्थितिमा दुई ठुला दलहरू मिलेर सरकार गठन भएका उदाहरणहरू छन्। नभएको होइन, ठाउँ ठाउँमा धेरै देशमा त्यो व्यवस्थाहरू छ, भएका पनि छन्, जर्मनीमै छ। वर्तमान प्रतिनिधि सभाका दुई ठुला दलहरू नेपाली कङ्ग्रेस र एमाले आफै प्रतिस्पर्धी दलहरू हुन्। सरकारमा रहँदा लिइने निर्णय र गरिने काम कारबाहीहरूमै एकअर्का प्रतिस्पर्धी दलबाट नियन्त्रण र सन्तुलन चेक एन्ड ब्यालेन्स स्वनिर्मित हुन्छ। संसदीय अभ्यास, संविधान र कानुन अनुसार दुई दलपछिका तेस्रो र सरकारमा सहभागी नभएका अन्य दलहरूको प्रतिपक्षीय भूमिका पनि सुनिश्चित नै छ। अहिले जनतामा चरम असन्तोष, निराशा बढ्दो छ। सामाजिक सञ्जालमा व्यक्त धारणा र विचारहरू जनतामा देखिएका असन्तोष, निराशा र विद्रोहको भावको सङ्केत पनि हो। सामान्य प्रधानमन्त्रीलाई थाहै छ, 2010-12तिर जस्मिन रेभोल्युसन, अरब स्प्रिङ, त्यो पनि सामाजिक सञ्जाल। भर्खरै बेलायतको साउथ पोर्टमा भएको हिंसात्मक आन्दोलन, त्यहाँ पनि सामाजिक सञ्जाल। बङ्गलादेशको युवाहरूले गरेको चाहिँ आन्दोलन, त्यसमा पनि सामाजिक सञ्जालको धेरै ठुलो भूमिका थियो। जनताका मुद्दा जसले बोके पनि जनजीविकाका मुद्दाहरूमा सरकारलाई दबाब दिनको लागि केही वर्ष यता काठमाडौँका सडकहरूमा देखेका जनभिड पनि यसको एउटा राम्रै सङ्केत हो। हामी कहाँ पनि अन्य देशहरूमा जस्तै सामाजिक सञ्जाललाई नकारात्मक मनोविज्ञानको गलत प्रयोग हुने खतरा छ। भ्रष्टाचार हाम्रो व्यवस्थामाथि अनि हाम्रो अन्तर्राष्ट्रिय छविमाथि नै एउटा बोझको रूपमा विद्यमान छ। सामाजिक आर्थिक कुनै क्षेत्र छैन र कुनै तह छैन जहाँ भ्रष्टाचार व्याप्त नभएको होस्। हाम्रो अर्थतन्त्र 3 खम्बे होइन, अब 4 खम्बे भने हुन्छ: सरकारी, निजी, सहकारी र भ्रष्टार्थिक। प्रधानमन्त्रीजीले मलाई राज्यबाट केही लिनु छैन भन्ने भनाइले म व्यक्तिगत रूपमा शङ्काको फाइदा दिन चाहन्छु। तर पनि हाम्रो राज्य प्रणालीमा राजनीतिक संस्कार र हाम्रो सामाजिक संस्कृतिका कारणहरूले गर्दा निर्णायक तहमा पदासीन प्रमुख नेतृत्वहरूलाई दलका नेता, कार्यकर्ता, पारिवारिक सम्बन्धबाट जेलेका नातेदारहरू र खुदखोरी बिचौलियाहरूको प्रभावमा परिरहेको हुन सक्छन्। यसबारे प्रधानमन्त्रीजी सचेत हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्रीजीले भ्रष्टाचारमा शून्य सहनशीलता भन्दै आउनुभएको छ। अरूले पनि भन्ने त्यही हो। भ्रष्टाचार हुने क्षेत्रको व्यापकता र जटिल सायन्त्रिक जालको कारण शून्य सहनशीलता कति सम्भव होला? प्रधानमन्त्रीजीले संसदमा र संसद बाहिरका कार्यक्रमहरूमा व्यक्त गर्नुभएका सरकारले प्राथमिकताका साथ चाल्ने सशक्त कदमहरूमा भ्रष्टाचार, सुशासन र आर्थिक विकासलाई गति दिने र राज्य व्यवस्थामा समानुपातिक र समावेशी विशेषताको आधारमा मान्यता र भावनालाई कमजोर नहुने गरी संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सहमतिमा संविधान संशोधन गर्ने प्रतिबद्धताका सकारात्मक नतिजा कहिलेबाट आउँछन्? सुशासन एउटा अमुक विचार या नारा मात्र भयो भने सरकार पूर्णतया निष्प्रभावी हुन्छ। यो व्यावहारिक र रणनीतिक कदम हो। गुणात्मक शिक्षा, स्वास्थ्योपचारमा राज्यको लगानी, शुद्ध खानेपानी जस्ता आधारभूत
जनआवश्यकताहरूको सम्बोधनले जनविश्वास बढाउँछ। बाढी र पहिरोबाट ज्यान गुमाएकाहरूका परिवार र आफ्नो घरबासबाट विस्थापित भएकाहरूलाई सरकार छ भन्ने विश्वास यथाशीघ्र प्रमाणित गर्नुपर्नेछ। सरकारको आशा गरेर बसिरहेका छन्। त्यस्तै उदयपुरको तिलजुगा नगरपालिकाको वार्ड नम्बर 10 र 15, बेलका नगरपालिकाको वार्ड नम्बर 1 र 2, 3 र 8 मा कोशी लगायत तिलजुगा नदीको कटान र सङ्कसभा, ताप्लेजुङ, पाँचथर, सोलु, सप्तरी, सुनसरी, सिन्धुपाल्चोक, कञ्चनपुर, बर्दिया लगायत कतिपय जिल्लाहरूमा बाढी र पहिरोले धेरै झन् 175 जनाको मृत्यु र धनको क्षति भएको छ। बाढी र पहिरोबाट विस्थापित जनतालाई बाँस र घाँसको लागि सरकारको आशा गरेर बसिरहेका छन्। सरकारबाट जनताले कहिले प्रत्यक्ष र समयमै सेवा र सुविधा पाउन सक्छन्। प्रधानमन्त्रीज्यू, वर्तमान अवस्थामा सुशासनमा जटिल समस्या राज्यको काम कारबाहीहरू संवैधानिक र प्रशासनिक अङ्गबाट अर्थात् न्यायालय, अख्तियार र प्रशासनबाट जकडिएको छ। राजनीतिक वफादारीमा प्रशासन चल्छ। करिब 2 हप्ता अगाडि प्रधानमन्त्रीज्यूलाई मैले भेटेर उदयपुरको चौधन्डी नगरपालिकाको वार्ड नम्बर 5 को तिलजुगा नदीमा निर्माण सम्पन्न भई सञ्चालन सुरु गर्नु पूर्व सो नदीमा आएको ठुलो बाढीले पुलको एक भाग भत्काएको विषय जानकारी गराएको थिएँ। सो पुल हजारौँ मानिसहरूको जीवनयापन, शिक्षा, स्वास्थ्यको लागि अति आवश्यक भएकोले निर्माण भएको थियो। चौधन्डी नगरपालिकाका वडाहरू वारी र पारी छन्। सो पुल निर्माणको लागि सर्वदलीय प्रतिनिधि मण्डलले सम्बन्धित मन्त्री र सचिव र महानिर्देशक लगायत पटक पटक माग राख्यो। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक प्रतिनिधि मण्डलले भेट गर्यो। निवर्तमान प्रधानमन्त्रीले सचिवलाई 3 दिनभित्र पुनः निर्माण र मर्मतको लागि मन्त्री परिषदमा फाइल पेश गर्नु भन्नुभयो, तर त्यस फाइल पेश भएन। अर्को भेटमा निवर्तमान प्रधानमन्त्रीले मन्त्री र सचिवलाई अगाडि राखेर कडा निर्देशन दिनुभयो, अख्तियारसँग म कुरा गर्छु, तपाईँहरू फाइल पेश गर्नु भनेर। प्रधानमन्त्रीको निर्देशको कुनै महत्त्व भएन। राज्यका सबै अङ्गहरूमा र खास गरी कर्मचारी तन्त्रमा जनताप्रतिको उत्तरदायित्वको भावको अभाव छ। जनसंवेदनशीलता विहीन सुशासन हुन सक्दैन। त्यस्तै प्रधानमन्त्रीसँगको भेटमा उदयपुरको प्रतिनिधि मण्डलले उदयपुरको जोगिदामा निर्माणाधीन अल वेदर सगरमाथा विमानस्थलको बारेमा पनि समस्या राखेको थियो। यो विमानस्थल ठुलो सहरको रूपमा विकसित सदरमुकाम गाईघाट र यस जिल्लाका छिमेकी जिल्लाहरूको करिब 12 लाख जनताको आवश्यकता र हिउँदमा हुस्सु नलाग्ने सर्वमौसम चल्ने उत्तम विमानस्थलको रूपमा विभिन्न समयका सरकारहरूले अगाडि बढाएको योजना हो। पटक पटक बजेट वक्तव्यमा उल्लेख भएको, मन्त्री परिषदबाट निर्माणको लागि निर्णय भएको, राष्ट्रिय जनआयोगबाट प्राथमिकता तोकिएको विमानस्थल अहिले करिब 14,000 रुख कटान भएर निर्माण अगाडि बढाउने अवस्थामा नागरिक उड्डयन प्राधिकरणले अख्तियारको 22 बुँदे सैद्धान्तिक निर्देशन पत्र देखाएर काम रोकेको छ। प्रधानमन्त्रीज्यू, हाम्रो राज्य व्यवस्थामा सर्वाधिकार निकाय कुन हो? मन्त्री परिषद, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा नागरिक उड्डयन प्राधिकरण। मन्त्री परिषदबाट निर्णय भएको योजना जसको निर्माणको सुरुवातै भएको छैन कि यस्ता योजना सम्बन्धित निकायका प्रमुख कर्मचारीले अख्तियारको अनावश्यक डर बोकेर राज्यको वैधानिक काम रोक्न मिल्छ? प्रधानमन्त्रीजीको हालैको एउटा विकास र कानुन सम्बन्धी भनाइ सान्दर्भिक र औचित्यपूर्ण छ। मेरो आफ्नो पनि विश्वास सङ्घीय सांसदले एउटा हातले कानुन बनाउने र अर्को हातले विकास गर्ने हो। सङ्घीय सांसदहरूलाई जनताको आवश्यकता अनुसार विकासमा सहभागी हुने जनउत्तरदायीपूर्ण कामलाई समाजका केही पक्षबाट नकारात्मक दृष्टिकोणले हेर्न थालिएको छ। अरू स्वयं न्यायालयले गत वर्ष आर्थिक ऐनमा समावेश भएको सांसदले रु 5 करोडसम्मको विकासका योजना सम्बन्धित मन्त्रालयमा पेश गर्ने कानुनलाई सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरी रोकिराखेको छ। सामान्य प्रधानमन्त्रीज्यू, भारतमा पनि करिब 2 दर्जन देशमा यो पद्धति छ। भारतमा पनि काहीँ उजुरी चलेको थियो। मे 7, 2010 मा त्यहाँका चाहिँ प्रधान न्यायाधीश केजी बालकृष्णनको चाहिँ संवैधानिक इजलासले चाहिँ यो चाहिँ पुनः वैधानिक छ, कानुनी छ, संविधान सम्मत छ भनेर भारतमा पनि दिने गरेको MP ल्याट्स भन्छ, चाहिँ मेम्बर अफ पार्लियामेन्टलाई दिने लोकल डेभलपमेन्ट एरिया फन्ड भनेर त्यो पुरा वैधानिक छ भनेर भारतको सर्वोच्च अदालतले पनि चाहिँ निर्णय गरेको अवस्थामा हाम्रो न्यायालयले यो चाहिँ नियम विपरीत छ या संविधानको भावनाअनुसार छैन भनेर रोकिरहेको छ। यहाँ अहिले संयोगवश आज सामान्य प्रधानमन्त्री हुनुहुन्छ, सामान्य सभामुख हुनुहुन्छ। यो सार्वभौम सत्ता सम्पन्न संसदको
अधिकारमाथिको प्रहार हो। त्यसैले यो यस्तो विषयहरूमा हामीले गम्भीरतापूर्वक हाम्रो संसदको आफ्नो अधिकार संरक्षण गर्ने बारेमा सम्माननीय प्रधानमन्त्रीज्यू र सभामुखजीले नेतृत्व लिनुपर्छ भन्ने मलाई लाग्छ। जनताले आफ्नो प्रतिनिधिसँग विकासका आधारभूत आवश्यकताहरूको माग गरिरहेका हुन्छन्। हाम्रो काम कानुन बनाउने मात्रै हो, प्रदेश र स्थानीय तहले सम्बोधन गर्छ भन्ने हो भने प्रतिनिधि सभाका सांसदप्रति मतदाताको विश्वास कमजोर भयो भने संहितामाथि नै प्रश्न गर्ने कुराहरू आउँछ। सङ्घीय सांसदलाई कानुन निर्माणका साथै विकासको काममा जनतासँग सहभागी हुने प्रधानमन्त्रीजीको के कार्यक्रम छ? धन्यवाद। मान्य सदस्यहरू, म थोरै जानकारी गराउन चाहन्छु। आज हामीलाई प्रश्नकर्ता मान्यहरू 13 जनाको नाम प्राप्त भएको छ। अहिले प्रश्न गर्नुहुने मान्य सदस्य डाक्टर नारायण खड्काको समय करिब 9 मिनेट र 30 सेकेन्डभन्दा बढी गइसकेको छ। मलाई लाग्छ हामीले प्रश्नलाई व्यवस्थित गर्ने सन्दर्भमा संक्षिप्त लाने कोसिस गरेका थियौँ। जे भए पनि अब सायद अरू प्रश्नहरूले यति समय नजाला, किनभने समय हामीले जम्मा 1 घन्टाको म्यानेज गर्ने गरेको योजना हो। तर जे भए पनि अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त माननीय सदस्यजीले मलाई बधाई शुभकामना भन्नुभएको छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु। माननीय सदस्यज्यूले प्रश्न कहाँनेरि गर्नुहुन्छ भनेर म ध्यानपूर्वक सुनिराखेका थिएँ। खासमा प्रश्न फेला पार्नै मुस्किल पर्यो। वास्तवमा यो एउटा सुझाव पत्र जस्तो, प्रश्नभन्दा पनि सुझाव पत्र जस्तो छ। यो सल्युसन यसमा आफै आएको छ। मैले धेरै भन्नुपर्ने कुरा आएन। मान्यज्यूले भन्नुभएको छ जनतामा निराशा हुँदैन भनेर। अहिलेको सरकार जनतामा निराशा नहोस्, आशावादी त जागोस्, कामना मात्रै गरिरहेको छैन। जनताले या कसैले पनि औँलो ठड्याउने ठाउँ नहोस्। हामीलाई कुनै गल्ती गर्ने अथवा कुनै अन्यल सृजना हुने गरी काम गर्ने अथवा प्रतिफल नदेखिने गरी काम गर्ने कुनै सुविधा छैन, कुनै छुट छैन। यस 21औं शताब्दीमा हामी गरिबीको यस दुष्चक्रमा छौँ। 20% भन्दा माथि जनता निरपेक्ष गरिबीको रेखामुनि छन्। यसबाट जनतालाई उठाउनु पर्नेछ। 30 सम्ममा हामीले सन् 2030 सम्ममा दिगो विकास गन्तव्य त्यो प्राप्त गर्नुपर्नेछ। हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन खोजिराखेका छौँ। लगभग 2 वर्षको समय छ। अझै पनि हामीसँग शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा समस्या छन्। तर यो सबै समस्या 1.5 महिना अगाडि बनेको सरकारले ल्याएको त होइन। अहिले यो सरकार यी समस्याको छिटो समाधान कसरी गर्न सकिन्छ, अत्यधिक तीव्रतम गतिमा
त्यस कुरामा दत्तचित्त भएर लागेको कुरा म मान्यज्यू सभामुखज्यू मार्फत यहाँलाई भन्न चाहन्छु। यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान, यसको रक्षा, यसको कार्यान्वयन, यसको पक्षमा स्पष्ट र दृढ छ र यसको कार्यान्वयन भनेको यसको मर्मको कार्यान्वयन जनताको पक्षमा, देशको पक्षमा राष्ट्रिय हितहरूको रक्षा र जनताका समस्याहरूको समाधान, जनताका अधिकारहरूको सुरक्षा, यी कुराहरू गर्दै अगाडि जाने हो। यहाँले भन्नुभए जस्तै अहिले जुन प्रमुख दलहरू सरकारमा छन्, यी दलहरू नेपालको राजनीतिमा ऐतिहासिक भूमिका खेलेर आएका र ऐतिहासिक भूमिका पुरा गरेर आएका दलहरू हुन् र यस ठाउँसम्म, यद्यपि मान्छेहरूले भन्छन् कुनै पनि विकास भएको छैन भनेर, त्यस्तो चाहिँ होइन। विकास नभएको होइन, हामीले हेरेका छौँ केही वर्ष अगाडिसम्म, केही दशक अगाडिसम्म यो देश कस्तो हालतमा थियो भने अहिले यो देशमा थुप्रै क्षेत्रमा विकास भएकै छ। चाहे यातायातको क्षेत्रमा भनौँ, कनेक्टिभिटीको क्षेत्रमा भनौँ, या सञ्चारको या अरू हिसाबले हामी यसलाई हेरौँ, शिक्षाकै क्षेत्रमा हेरौँ, स्वास्थ्यकै क्षेत्रमा हेरौँ, हाम्रो आवश्यकता परिपूर्ति भइसकेका छैन होला, तर केही दशकभित्र 42% भन्दा बढी रहेको गरिबीको निरपेक्ष रेखा मुनिको जनतालाई अहिले आधा गरिबीको निरपेक्ष गरिबीको रेखा मुनि भएको आधा जनसङ्ख्यालाई त माथि उठाइएको छ त। साक्षरताको वा शिक्षाको जुन स्तर थियो त्यसलाई डबलभन्दा त माथि लगिएको छ त। अलिक अगाडिसम्म 42 वर्ष सरदर आयु थियो मानिसको, अहिले 72 वर्ष सरदर आयु पुगेको छ त। यति प्रदूषणका बावजुद, यति खानेकुराहरूमा मिसावटदेखि विषादीका प्रश्नहरूका बावजुद त्यो पुगेको छ त। स्वास्थ्य सेवाका सन्दर्भमा भन्ने हो भने नेपालमै हरेक प्रकारका उपचार हुन सक्ने खालको स्थिति लगभग केही अवस्था बाहेक अरू उपचार हुन सक्ने अवस्था नेपालमै बनेको छ त। यहाँहरूलाई थाहा छ, मैले 2 पल्ट किडनी ट्रान्सप्लान्ट गरेको छु। पहिलोपल्ट नेपालमा त्यो सुविधा थिएन, दोस्रोपल्ट ट्रान्सप्लान्ट गर्नुपर्दा मैले नेपालमै किडनी ट्रान्सप्लान्ट गरेको छु। यो अवधिमा कति विकास गर्यो भन्ने, अहिले अङ्ग प्रत्यारोपणको सम्बन्धमा कलेजो लगायतका चिजहरू ट्रान्सप्लान्ट गर्ने यो व्यवस्था पनि नेपालमा भइसकेको छ। यस्ता कुराहरू छन् र जनतामा जति असन्तुष्टि छ, असन्तुष्टि हुनेभन्दा बढी असन्तुष्टि बनाउन खोजिएको छ, भड्काउन खोजिएको छ। यसभित्र अरू प्रकारका मनसायहरू होलान्। यो राजनीतिक दलहरूको अस्वस्थ प्रतिस्पर्धाको कुरो हुन सक्दछ, अथवा अहिलेको प्रणाली मन नपराउने तत्त्वहरूका गतिविधिहरू चलखेल पनि हुन सक्दछन्, अथवा देशप्रति जिम्मेवार हुन चाहेर पनि नजान्दाखेरिका पनि परिणाम हुन सक्दछन् कि मानिसले त्यसलाई गलत ढङ्गले प्रयोग गरेर जति नकारात्मक टिप्पणी गर्यो, जति नकारात्मक भाषा बोल्यो, त्यति प्रचारित हुने खालको स्थिति र कुनै कुरामा पनि जिम्मेवार बन्न नपर्ने जुन परिपाटी छ, त्यस कुराहरूले पनि यस्तो कुरा भएको होला। यो सबै कुरालाई ध्यानमा राखेर हामी जनतामा रहेको निराशालाई आशामा बदल्ने यस प्रयासमा लागेका छौँ र अहिले यस अनुसारका परिणामहरू पनि एकदम छोटो अवधिमा पनि देखा पर्न थालेका छन्। अब यस सन्दर्भमा भन्नुपर्दाखेरि गत वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा मात्रै पनि राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटै महिनाको कुरा गर्दा पनि घर जग्गा कारोबार क्रमशः वृद्धि हुँदै गएको छ। यसै गरी पुँजी बजारमा उल्लेखनीय सुधार आएको छ भने निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित
उत्साह देखिएको छ। राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिको यो सकारात्मक सङ्केत हो। यस्ता कुराहरूले अवश्य नै जनतामा निराशा होइन, आशावादिता जगाउँदै जानेछ। भ्रष्टाचार जन्य गतिविधिलाई निर्मूल पार्न हामीले लिएको यसप्रतिको शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता वा देखावटी होइन। एउटा मान्यजीले गम्भीर आशंका जस्तो व्यक्त गर्नुभएको छ। शङ्काको लाभ दिन्छु भन्दै पनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभएको छ, भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ। शङ्काको लाभ त दिउँ, तर जसरी प्रश्न राख्नुभएको छ त्यसमा तर जस्ता कुराहरूको अहिलेको सरकारले कुनै एक्सक्युज खोज्दैन, परिणाममा कुनै एक्सक्युज खोज्दैन, काम गर्छ। भ्रष्टाचार जन्य गतिविधिलाई निर्मूल पार्न हामीले लिएको यसप्रतिको शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता मात्रै र यो बनावटी देखावटी कुरा होइन, यो बाहिर भन्ने गरेको देखाउन गरेको जस्तो कुरा होइन। त्यस ढङ्गले हामी न भ्रष्टाचार न्यून गर्न सक्छौँ न आर्थिक उन्नति गर्न सक्छौँ। त्यसकारण अहिलेको सरकारले कुनै देखावटी कुरा होइन, यथार्थमा परिस्थितिमा सकारात्मक परिवर्तन ल्याउने काम गर्ने उद्देश्य राख्दछ, त्यस अनुसारको व्यवहार गर्छ। हामीले भ्रष्टाचार नियन्त्रण गर्ने कामलाई क्षणिक प्रचारबाजीको विषय बनाएर होइन, नियन्त्रणका कानुनी प्रक्रिया अपनाएरै टुङ्गोमा पुर्याउनुपर्छ। भ्रष्टाचार नियन्त्रण होहल्लाको विषय मात्रै बन्न हुँदैन, कानुनी अनुसन्धान र नतिजामुखी हुनुपर्छ। यस विषयमा मैले यसभन्दा पहिले पनि सम्मानित सदनमा आफ्नो धारणा राखिसकेको छु। अब माननीय मन्त्रीज्यूहरूसँग गरिने कार्य सम्पादन सम्झौतामा समेत यस विषयलाई स्पष्ट रूपमा समावेश गर्ने तयारी गरिएको छ। भ्रष्टाचार नियन्त्रण कार्यमा कठोर रूपमा उत्रिन सम्पूर्ण नियमनकारी निकायहरूसँग समन्वय र सहजीकरण गरिनेछ। कृषि, उद्योग, पर्यटन र ऊर्जा जस्ता नेपालको अर्थतन्त्रका महत्त्वपूर्ण क्षेत्रहरूमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने गरी कार्ययोजना तर्जुमा गर्न सबै सम्बन्धित मन्त्रालयहरूसँग बसेर योजना बनाइएको छ। आर्थिक वृद्धिका गतिविधिहरूमा सर्वसाधारण जनता संलग्न हुने वातावरण सिर्जना गरी रोजगारीका अवसरहरू खडा गर्ने वातावरण तयार गर्न सरकारले काम सुरु गरिसकेको छ। मान्यज्यूको प्रश्नमा सोधिएको अर्को कुरा संविधान संशोधन नै गर्न नसकिने दस्तावेज होइन, म स्पष्ट गर्न चाहन्छु। वर्तमान संविधानको प्रयोग गर्दै जाँदा प्राप्त भएको अनुभव र जनताको इच्छा आकाङ्क्षा र राष्ट्रको आवश्यकताको आधारमा राजनैतिक दलहरूको सहमतिका साथ संविधानमा समयानुकूल परिमार्जन गर्न सकिनेछ। मैले पटक पटक स्पष्ट पारेको छु र त्यसलाई गलत ढङ्गले प्रचार गर्ने, फरक ढङ्गले प्रचार गर्ने कुराहरू भएका छन्। संविधान यो प्रतिगमनतिर मैले अस्ति नै पनि भने कि अहिलेका जुन पार्टीहरू सरकारमा छन् डेमोक्रेसी ल्याउने कुरामा, बहुदलीय प्रणाली ल्याउने कुरामा, दलीय व्यवस्था ल्याउने कुरामा, प्रतिस्पर्धात्मक प्रणाली ल्याउने कुरामा यी दलहरूले नै भूमिका खेलेका छन् नेपालमा। र यी दलहरूले नेपालको राजनीतिलाई, नेपालको अर्थनीतिलाई, नेपालको समाजलाई, नेपालको विकासलाई अगाडि बढाउने सन्दर्भमा र कमी कमजोरी होला तर पनि नेपाललाई कानुनी राजको हिसाबले अगाडि बढाउने सन्दर्भमा भूमिका खेलेर आएका छन्। संविधानवाद, संविधान बमोजिम, कानुन बमोजिम राज्य र समाज सञ्चालन हुनुपर्छ, चल्नुपर्छ भन्ने मान्यता यिनले राख्दछन्। त्यसर्थ यसमा सन्देहको कुनै गुन्जाइस नै छैन। कुनै हिसाबले भन्नु कि यो प्रतिगमनतिर जाला, यो यस्तो गर्न खोजिएको छ जस्ता कुराहरू यो भ्रम मात्रै हुन जान्छ, भ्रम फिजाउने प्रयास मात्रै हुनसक्छ, यसको कुनै अर्थ छैन। अहिले मनसुनको समय रहेको छ। मनसुन सक्रिय रहेकाले कतिपय स्थानमा बाढी, पहिरो लगायतका
प्राकृतिक विपत्तिबाट नागरिकहरू प्रभावित भएका छन्। बाढी पहिरो प्रभावित परिवारलाई सरकारले तत्कालै राहत रकम उपलब्ध गराउने, सुरक्षित आश्रयस्थलमा राख्ने, जोखिमयुक्त बस्ती पहिचान गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, ज्यान गुमाएका र विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने, घर क्षतिग्रस्त भई बस्न नमिल्ने भएका परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न र पछि स्थायी आवास पुनर्निर्माण गर्न अनुदान रकम उपलब्ध गराउने गरिआएको छ। विपदमा परेका व्यक्ति र परिवारको निकै नजिकमा रहेर तिनै तहका सरकारले काम गरिरहेका छन्। विपदबाट हुने क्षति कम गर्न पूर्व चेतावनी प्रणाली मार्फत समयमा सूचना प्रवाह गर्ने काम भइरहेको छ। स्रोतको सीमितताका बावजुद हाम्रा उद्धारकर्मीहरू ज्यानको बाजी लगाएर पनि उद्धार र राहतमा खटिएका छन्। म तिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले उदयपुर जिल्लाको चौदण्डी नगरपालिकाको वडा नम्बर 5 स्थित त्रियुगा नदीमाथिको पुल निर्माण सम्पन्न भएर सवारी साधन चल्ने अवस्थामा पुगेको बेला त्रियुगा नदीमा आएको भीषण बाढीबाट 2वटा जग भासिन गई पुलमा क्षति पुगेपछि यो पुल समस्यामा परेको हो। त्यसपछि ठेक्काका प्रावधान, प्रचलित सार्वजनिक खरिद कानुन तथा पर्न आएका गुनासा उजुरीहरू समेत दृष्टिगत गरेर अध्ययन विश्लेषणपछि पुलको डिजाइन परिवर्तन सडक विभागबाट स्वीकृत समेत भई सोही अनुसार कार्य अगाडि बढाउन निर्माण व्यवसायीलाई आदेश समेत भइसकेको छ। मान्यजीले पनि ताली ठोक्नु भएन त। अब काम अगाडि नबढाइएमा ठेक्का तोडेर नयाँ ठेक्का मार्फत काम अघि बढाइनेछ। उदयपुरको जोगीदहमा निर्माणाधीन अल वेदर सगरमाथा विमानस्थलको बारेमा मान्यजीले राख्नुभएको जिज्ञासाको मभन्दा पहिले मन्त्रीज्यूले अघि मान्य देवेन्द्र दाहाल मन्त्रीज्यूले यसको व्यापक व्याख्या विश्लेषण गरिरहनु भएको छ। यस सम्बन्धमा अनेक पक्षहरूको विश्लेषण गरेर त्यसको सम्भाव्यता कति छ, त्यसको उपयुक्तता कति छ जस्ता पक्षहरूलाई ध्यानमा राखेर त्यसलाई सम्भाव्यता अध्ययन गरेर आयोजना छनौट र बजेट विनियोजन गरिन्छ। अब यसलाई ध्यानमा राखेर मान्यज्यूले उठाउनु भएको प्रश्नलाई ध्यानमा राखेर र स्रोत तयार छ भने मात्रै स्रोत सुनिश्चित गरेर, स्रोत सुनिश्चित नभएकामा स्रोत सुनिश्चित गर्ने हाम्रो जुन परिपाटी एउटा विकृत परिपाटी भनेको छ त्यसले अर्थतन्त्रलाई धेरै अप्ठ्यारो पारेको छ। त्यसो नगरिकन स्रोत आवश्यक छ भने निर्माण गर्ने भइयो भने त्यसमा त्यसको भोलि गएर सम्भाव्यता सबै पक्षहरूमा अध्ययन गरेर अनि त्यसलाई अगाडि बढाइनेछ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम राज्यका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच अधिकारको बाँडफाँड, नियन्त्रण र सन्तुलनको व्यवस्था हाम्रो संविधानले गरेको छ। यही सीमामा रहेर राज्यका 3 अङ्गले आफ्नो कार्य सम्पादन गर्ने हो। जहाँसम्म माननीय सदस्यले गत वर्ष आर्थिक ऐनमा समावेश भएको सांसदले रु 5 करोडसम्मका विकासका आयोजना सम्बन्धित मन्त्रालयमा पेश गर्ने कानुनलाई सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरी रोकिराखेको भन्ने विषय उठाउनु भएको छ। यस सम्बन्धमा मान्यज्यूले जुन कुराहरू राख्नुभयो त्यसैमा सबै कुरा त्यसमा आइसकेकै छ। मैले थप केही धेरै भनिरहनै परेन। वास्तवमै शक्ति पृथकीकरणका सिद्धान्त र कुन निकायले के गर्ने, चेक एन्ड ब्यालेन्ससँगै आफ्ना कार्यक्षेत्र अधिकार क्षेत्रहरूमा बसेर अर्काको क्षेत्रमा हस्तक्षेप नगर्ने गरी राज्यका विभिन्न अङ्गहरूले कार्य गर्नुपर्दछ भन्ने त्यो स्वाभाविकै हो। र जनप्रतिनिधिका हिसाबले मान्यहरूसँग जनताका अपेक्षाहरू हुनु अनौठो कुरा होइन र ती अपेक्षा पुरा गर्न पाउनुपर्छ भन्ने मान्यज्यूहरूको भावना अनुचित होइन। त्यसलाई म त्यसै कारण संसदले त गरेकै थियो त्यसै सन्दर्भमा कि यसलाई सम्मान गरेकै थियो मान्यज्यूहरूका भावनालाई।
यो मान्यजीलाई अवगत नै छ। अहिले यति मात्रै भनौँ। धन्यवाद। अब अर्का प्रश्नकर्ता मान्य सदस्य नारायण प्रकाश साउदलाई आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, कुनै पनि देशको राजनीति र अर्थतन्त्र अन्योन्याश्रित रूपमा जोडिएको हुन्छ। आर्थिक समाधान राजनीतिभित्र खोज्दा र राजनैतिक कुरा अर्थतन्त्रभित्र लैजान खोज्दा समस्याहरू आइपर्ने हुन्छन्। यस सन्दर्भमा नेपाल अहिले आर्थिक चुनौतीमा अगाडि बढिरहेका छ। हामी सबैले यो चुनौतीलाई सामना गर्नका लागि कोसिस गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ र यो कोसिस जबसम्म जलस्रोतको नेपालमा व्यापक उत्पादन हुन सक्दैन। मान्य सदस्य लिखित प्रश्न पढिदिनुहुनलाई म ध्यान आकर्षण गराउँछु। म पढ्दैछु सम्मानीय सभामुख महोदय। त्यसकारण चाहिँ जलस्रोतको दोहन गर्ने सम्बन्धमा मेरो प्रश्न सम्मानीय प्रधानमन्त्रीज्यूसँग केन्द्रित छ। नेपाल भारत संयुक्त आयोगको गत वर्ष सम्पन्न बैठकबाट आगामी 10 वर्षभित्र नेपालले 10,000 मेगावाट विद्युत भारतसँग 25 वर्षसम्म व्यापार गर्न सक्ने दीर्घकालीन विद्युत व्यापार सम्झौता भए बमोजिम नेपाल सरकारले विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापारका लागि के कस्ता नीति र कार्ययोजना तर्जुमा गरेको छ? यसको कार्यान्वयनको अवस्था कहाँ पुगेको छ? साथै बांग्लादेशमा घटेको पछिल्लो राजनैतिक घटनाक्रमपछि नेपालले भारतीय विद्युत ग्रिड प्रयोग गरेर बांग्लादेशलाई 40 मेगावाट विद्युत निर्यात गर्ने त्रिदेशीय समझदारीको स्थिति के छ? सरकारले यसको कार्यान्वयनको लागि के कस्ता कूटनैतिक पहल गरेको छ? यसको प्रगति स्पष्ट पारिदिनुहुन्छ कि? धन्यवाद। सम्मानीय प्रधानमन्त्री जवाफ दिनुहुन्छ। सम्मानीय सभामुख महोदय, मान्यज्यूले केही प्रश्नहरू उठाउनु भएको छ। म पनि संक्षिप्तमा यसलाई भरसक राख्न चाहन्छु। आगामी 10 वर्षभित्र नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्ने गरी भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता बमोजिम भारतमा विद्युत निर्यातका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 तयार गरेको छ। उक्त मार्गचित्र तथा कार्ययोजनामा आर्थिक वर्ष 91-92सम्म करिब 13,500 मेगावाट विद्युत आन्तरिक माग पूर्तिको लागि र करिब 15,000 मेगावाट विद्युत छिमेकी मुलुक भारत र बङ्गलादेशमा निर्यातका लागि गरी अथवा अन्यत्र पनि हुन सक्छ। निर्यातका लागि नेपालको कुल विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। उक्त मार्गचित्र तथा कार्ययोजना नेपाल सरकार मन्त्री परिषदमा पेश भएको छ। हाल नेपालको कुल विद्युत उत्पादन क्षमता करिब 3,240 मेगावाट पुगेको छ भने आर्थिक वर्ष 90-91 सम्ममा करिब 26,000 मेगावाट विद्युत थप उत्पादन हुने प्रक्षेपण सहितको कार्ययोजना तयार भएको छ। यस कार्ययोजनामा विद्युत खरिद सम्झौता सम्पन्न भएका आयोजनाहरूबाट 5,873 मेगावाट, विद्युत खरिदको प्रक्रियामा रहेका आयोजनाहरूबाट 3,205 मेगावाट, कनेक्सन एग्रिमेन्ट सम्पन्न आयोजनाहरूबाट 3,108 मेगावाट, कनेक्सन एग्रिमेन्टको प्रक्रियामा रहेका आयोजनाहरूबाट 5,648 मेगावाट तथा नेपाल सरकार एवं सरकारी स्वामित्वका कम्पनीहरूबाट अध्ययन सम्पन्न भएका ठूला प्रकृतिका तथा विद्युत खरिद सम्झौताको प्रक्रियामा हालसम्म सहभागी नभएका आयोजनाहरूबाट 4,431 मेगावाट र भारतीय कम्पनीहरूबाट प्रवर्धन भइरहेका आयोजनाहरूबाट 3,679 मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको छ। आगामी 10 वर्षमा भारतसँग 10,000 मेगावाट विद्युत व्यापारका लागि आवश्यक उच्च भोल्टेज स्तरका विभिन्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू विकासको क्रममा रहेका छन्। ढल्केबर मुजफ्फरपुर 400 केभी क्षमताको पहिलो नेपाल भारत अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2016 देखि सञ्चालनमा रहेको छ।
अरुण 3 जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी सतलज जलविद्युत निगम लिमिटेडबाट निर्माण भइरहेको 2500 मेगावाट विद्युत प्रसारण क्षमताको ढल्केबर सीतामढी 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन यसै वर्ष सम्पन्न गर्ने लक्ष्य रहेको छ। साथै 2500 मेगावाट विद्युत प्रसारण क्षमताको बुटौल गोरखपुर 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2025 सम्म सम्पन्न हुने गरी निर्माण भइरहेको छ। त्यसैगरी 2500 मेगावाट विद्युत प्रसारण क्षमताका थप 2 वटा 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन इनरुवा पूर्णिया र लम्की बरेली कार्यान्वयनका चरणमा छन्। यी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2029 सम्ममा निर्माण सम्पन्न गर्ने गरी नेपाल र भारतबीच सहमति भएको छ। नेपाल र भारत अन्तर्देशीय विद्युत प्रसारण लाइनबाट 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्न नेपालको आन्तरिक विद्युत प्रसारण प्रणाली पनि सबल र सक्षम हुनुपर्ने हुन्छ। यसका लागि हेटौँडा ढल्केबर इनरुवा 400 केबी विद्युत प्रसारण लाइन अन्तर्गत ढल्केबर इनरुवा खण्डको निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ भने हेटौँडा ढल्केबर खण्डको निर्माण कार्य अन्तिम चरणमा छ। त्यसैगरी लप्सीफेदी रातामाटे न्यू हेटौँडा र रातामाटे न्यू दमौली न्यू बुटवल 400 केबी विद्युत प्रसारण लाइनहरूका निर्माण कार्य छिटै सुरु गरिनेछ। यी प्रसारण लाइनहरूको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता भइसकेको छ। साथै खिम्ती 12 विषय काठमाडौँ 400 केबी मर्स्याङ्दी करिडोर 220 केबी र चिलिमे त्रिशुली 220 केबी विद्युत प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा पुगेको छ। बुटौलबाट पश्चिम अत्तरियासम्म 400 केबी विद्युत प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडर विद्युत प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यी उत्पादन तथा प्रसारणका आयोजनाहरू सम्पन्न हुँदा नेपाल भारतबीच सम्पन्न दीर्घकालीन विद्युत व्यापारका सम्झौतामा उल्लेखित परिमाणको विद्युत निर्यात गर्न सकिने तथा नेपालको आन्तरिक खपत समेत बढाउन सकिनेछ। नेपालले भारतीय विद्युत ग्रिड प्रयोग गरी बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्न सम्झौता सम्पन्न गर्ने तयारी कार्य अन्तिम चरणमा पुगेको छ। गत 2081 साउन 13 तदनुसार 28 जुलाई 2024मा नेपाल भारत बङ्गलादेशका ऊर्जा मन्त्रीहरूको उपस्थितिमा काठमाडौँमा नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड बीच विद्युत बिक्री सम्झौता PAS हस्ताक्षरको तयारी भएको थियो। तर बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण उक्त कार्यक्रम स्थगित भयो। नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकारी सम्बन्धी समझदारी भएको 6 वर्षपछि सार्थकता पाउन लागेको विद्युत निर्यात सम्बन्धी सम्झौता नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। बङ्गलादेशको सरकारले समेत नेपालबाट आयात गरिने विद्युतको मूल्य स्वीकृत गरी सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरिसकेको छ। बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमपछि भर्खरै अन्तरिम सरकार गठन भएको सन्दर्भमा नेपाल सरकारको परराष्ट्र मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत उपयुक्त सम्झौता यथाशक्य छिटो सम्पन्न गर्न पहल भइरहेको छ। निकट भविष्यमा उक्त समझदारीमा हस्ताक्षर भई नेपालबाट प्रथम पटक 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात हुने र यो दक्षिण एसियामा उपक्षेत्रीय ऊर्जा सहकारीको रूपमा पहिलो महत्त्वपूर्ण कोषढुङ्गा हुनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य नारायणी शर्मा प्रश्न राख्न सक्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो 1 नम्बर प्रश्न, हाल गठबन्धन मार्फत बनेको सरकारको मुख्य एजेन्डा संविधान संशोधन पनि रहेको भन्ने बुझिएको छ। साँच्चीकै जनता र राष्ट्रको पक्षमा संविधान संशोधन गर्दा अहिलेको महँगी र भ्रष्टाचारको मुहान रहेको निर्वाचन प्रणाली बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसद जहाँ महिलाहरूको 51% सहभागिता हुने गरी संविधान संशोधन गर्ने आँट यो गठबन्धन सरकारले गर्न सक्छ त? 2 नम्बर, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि राज्य पुनर्संरचना हुँदा हिजोका जिल्ला सदरमुकाम प्राय सुनसान बन्न पुगेका छन्।
हिजो नागरिकको अरबौँको लगानी भएका जिल्ला सदरमुकाम खण्डहर बन्ने अवस्थामा छ र अब हिजोको जस्तो बनाउन त सम्भव छैन। त्यसकारण सुनसान बन्दै गरेको जिल्ला सदरमुकाममा भएको भौतिक संरचनालाई उपयोग गर्न के कार्यक्रम रहेको छ? कुनै शैक्षिक हब, मेडिकल हब, पर्यटन हब, सांस्कृतिक हब बनाएर जाने केही कार्यक्रम सरकारले बनाउन सक्छ? अर्को, आज ठुलो सहरहरूमा प्राय देखिने भनेको सटरहरूमा टु लेट लेखिएको देखिन्छ। यसरी धराशयी बन्दै गरेको व्यापार व्यवसायको उठान गर्ने, देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन सरकारको योजना के छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिन अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, यो 1 नम्बर प्रश्न संविधान संशोधन सम्बन्धमा मैले अघि सुरुमै स्पष्ट पारिसकेको हुनाले यसमा समय खर्च गरिरहनु परेन। संविधानमा संशोधन हामीले 8 वर्षसम्म यसको कार्यान्वयनमा गरेको अनुभव र देशको आवश्यकताका आधारमा गरिने हो। देशको आवश्यकता भन्नाले देशको हितको पक्षमा जनता, विकास, सुशासन यसको पक्षमा देशलाई आर्थिक सुशासन, समृद्धि, समानताको पक्षमा अगाडि बढाउन जे आवश्यक पर्छ त्यो गर्ने हो भन्ने मैले कुरा अघि नै भनेको छु। यसमा आँट र नआँट भन्ने प्रश्नै उठ्दैन। यसमा आँट देखाउने भएर उल्किने पर्ने जरुरी पनि छैन। जे आवश्यक छ त्यो आँट नगर्ने भन्ने कुरा पनि हुँदैन। जे आवश्यक छैन त्यसमा हौसिएर आँट गर्नुपर्ने आवश्यकता पनि हुँदैन। अब यसमा हामी कसैले आँट गर्ने, कसैले आँट गर्छ कि गर्दैन भनेर हेर्ने होइन। आँट गर्न पर्ने सबैले गरौँला, आँट गर्न जरुरी नपरे सबैले नगरौँला। यसमा कसैले हेरौँ त आँट तिम्रो भन्ने, अनि कसैले आँट देखाउने, कसैले हेर्ने किन गर्नु परेको छ र? यो साझा सवाल हो, साझा ढङ्गले समाधान गरौँला। सङ्घीयता कार्यान्वयन पश्चात साबिकमा रहेका जिल्लास्थित केही कार्यालयहरूको काम स्थानीय तह र प्रदेशमा गएको छ। प्रदेशले जिल्लास्थित साबिक कार्यालयबाट कृषि, पशु विकास, स्वास्थ्य, शहरी पूर्वाधार, खानेपानी लगायतका क्षेत्रमा सेवा दिइरहेको छ। सङ्घीय सरकार मातहत रहेर गृह प्रशासन, भूमि प्रशासन, शिक्षा विकास तथा समन्वय, पूर्वाधार विकासका क्षेत्रमा जिल्ला सदरमुकाम स्थित कार्यालयबाटै सेवा दिइरहेको अवस्था छ। जिल्ला सदरमुकाम क्षेत्रका स्थानीय तहले समेत स्थानीय तहको केन्द्रको रूपमा जिल्ला सदरमुकाम क्षेत्रबाट सेवा प्रदान गरिरहेका छन्। नेपाल सरकारले जिल्ला सदरमुकामसँग स्थानीय तह र प्रदेश जोड्ने गरी रणनीतिक विकास कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जिल्ला सदरमुकाममा हालका दिनमा प्रदेशको उपस्थितिले समेत गर्दा थप बजार क्षेत्रको रूपमा विकास भइरहेका छन्। विभिन्न जिल्ला सदरमुकाममा विगतमा निर्माण भएका पूर्वाधारमा सरकारको लगानी खेर जान नदिने र पूर्ण सदुपयोग गर्ने नीति सरकारले अवलम्बन गरिआएको छ र गर्नेछ। सरकारले वित्त नीति र मौद्रिक नीति मार्फत निजी क्षेत्रको मनोबल बढाउने, पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्ने, सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिनुपर्ने रकम भुक्तानी दिने, पहिलेदेखि भुक्तानी नदिएकाहरूको पनि भुक्तानी दिने, उखु दुध उत्पादक कृषकहरूलाई भुक्तानी गर्नुपर्ने बाँकी रकम उपलब्ध गराउन उच्च प्राथमिकता दिने कार्ययोजना बनाएर काम गरिरहेको छ। यसबाट देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन मद्दत पुग्ने विश्वास मैले लिएको छु। सँगसँगै म के भन्न चाहन्छु भने कतिपय उत्पादनका सम्बन्ध, उत्पादनका तरिका, उत्पादनका ढाँचाहरू गतिशील हुन्छन्, परिवर्तन भइरहन्छन्। यस्तो कुराहरूलाई हामीले धेरै अनौठो रूपमा पनि लिनु हुँदैन। लहरै अब पहिले यस्ता मलहरू खुलेका थिएनन्। लहरै सटर, एउटा घरमा 4वटा सटर, सानो सटर बनाएको हुन्थ्यो। अब छेउमा चाहिँ मल खुलेपछि सबै चिज त्यहाँ पाउने भएको हुनाले एउटा पसलमा एउटा चिज, अर्को पसलमा अर्को चिज, अर्को पसलमा अर्को चिज खोज्दै हिँड्नुभन्दा मान्छे अलिक मलमा जाने, सोझै त्यहीँ एकै ठाउँमा चाहिँ थुप्रै कुराहरूको सुविधा प्राप्त हुने, किनमेल गर्न पाइने भएको हुनाले अब सटर मान्छेहरू हिँड्ने परिपाटी कम भएको कारणले पनि सटरहरू बन्द भएका हुन सक्छन्। टु लेट भन्ने लेखिएको हुन सक्दछ, जस्ता कुराहरू हुन सक्दछन्। त्यसर्थ यो परिवर्तित परिस्थितिलाई पनि बुझ्नुपर्छ। यो नकारात्मक ढङ्गले मात्र होइन, केही कुराहरू चाहिँ समयानुकूल ढङ्गले फरक पर्छन्।
अब उहिले बाटाभरि भरिया देखिन्थे भनेर भरिया देखिएनन् भनेर अर्थतन्त्र चलायमान भएन भन्न मिल्दैन। बाटामा भरियाभन्दा अलिक पातला गाडी भयो भने एउटै गाडीले 100वटा भरिया 1000वटा भरियाका काम गरिदिन्छ। त्यस कारणले यस्तो भएको कुराहरूलाई पनि हामीले समयको गतिशीलतालाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य नारायण प्रसाद आचार्य। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, विश्वविद्यालयको पुनर्सम्झना गर्दै तालिका अनुसार परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्ने विश्वविद्यालयको कार्ययोजना सञ्चालन कार्यान्वयन किन हुन सकेको छैन? विद्यार्थीहरू बिचमै विश्वविद्यालय छोड्ने जस्तो डरलाग्दो स्थितिलाई सन्तुलन ल्याउँदै विद्यार्थीहरूलाई देशमा नै बस्ने वातावरण निर्माण गर्ने सरकारको योजना के छ? सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षक दरबन्दी अभाव, घट्दो विद्यार्थी सङ्ख्याका कारण विद्यालय मर्ज गर्नुपर्ने देखिन्छ। तर पहाडी क्षेत्रमा भौगोलिक दूरीका कारण विद्यार्थी विद्यालय जान नसक्ने अवस्था छ। त्यसैले प्रत्येक पालिकामा एउटा आवासीय विद्यालय र प्रत्येक वडामा एउटा नमुना विद्यालय, विषयगत शिक्षकसहित पूर्वाधार निर्माण र विद्यालयमा यातायातको साधन आवश्यक छ। सरकारको योजना के छ? सम्माननीय प्रधानमन्त्रीज्यू, फलफुल, खाद्यान्न र तरकारीमा देशलाई आत्मनिर्भर गराउने योजना के छ? छिमेकी मुलुकबाट आयात गरिने कृषिजन्य वस्तुमा गुणस्तर परीक्षण गर्न आवश्यक छ। सरकारले परीक्षणको व्यवस्था कहिले गर्छ? कृषकलाई विश्वासिलो वातावरण सहित देशमा उत्पादित वस्तुको बजारीकरणको योजना के छ? मल, बिउ, बिजन आवश्यक भण्डारण गर्ने योजना के छ? प्रश्न गर्न चाहन्छु, सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको हुँदा यसको विकास गर्ने सरकारको योजना के छ? निर्वाचन क्षेत्र रणनीतिक सडक पुरा गर्ने योजना, पालिका पहुँच मार्ग, वडा पहुँच मार्ग र ग्रामीण सडक निर्माण गर्ने योजना के छ? सरकारले आइटी प्रणालीहरू मार्फत राजस्व सङ्कलनलाई आधुनिकीकरण गर्दै दक्षता, क्षमता र सुधार गरी सम्भावित भ्रष्टाचार कम गर्न सरकारको योजना के छ? सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री जवाब दिन सक्नुहुनेछ। सम्माननीय सभामुख महोदय, प्रश्नका लागि माननीयजीलाई धन्यवाद छ। सबै विश्वविद्यालयहरूमा विश्वविद्यालय अनुदान आयोगबाट निर्माण भएको एकीकृत शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आएको छ। त्रिभुवन विश्वविद्यालयले 2080 सालमा सञ्चालन गरेका वार्षिक परीक्षाका 2,40,000 विद्यार्थीहरूको नतिजा प्रकाशन गरिसकेको छ। समयमै नतिजा प्रकाशनका लागि परीक्षा नियन्त्रण कार्यालयमा दैनिक 12 घण्टा काम गर्ने व्यवस्था गरिएको छ। 2081 जेठ 4 भन्दा पछि सञ्चालित परीक्षाका उत्तर पुस्तिकाहरू परीक्षा नियन्त्रण कार्यालयका पोखरा, विराटनगर, कैलाली र जनकपुरका क्षेत्रीय परीक्षा कार्यालयहरूबाट नै परीक्षण गराउने गरी व्यवस्था गरिएको छ। यसो गर्दा छोटो समयमा नतिजा प्रकाशन गर्ने कार्यमा सहयोग पुग्नेछ। विश्वविद्यालय सम्बन्धी एकीकृत ऐनको मस्यौदा तयार भई सुझाव सङ्कलनको कार्य भइरहेको छ। यस वर्षको बजेट वक्तव्यमा समेत विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी यसले गर्ने कार्यहरूलाई प्रभावकारी बनाइने र उच्च शिक्षाको रूपान्तरण र गुणस्तर अभिवृद्धिका लागि विश्वविद्यालय एक अर्कामा गाभिने तथा पुनर्संरचना गर्ने सम्बन्धमा अध्ययन गर्ने विषय उल्लेख गरिएको छ। सरकारले यसै वर्ष ती कार्यहरू गर्नेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा शिक्षण कार्यक्रम सुचारू सुरुवात भएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय निकट भविष्यमा सञ्चालन गर्ने गरी संसदमा विधेयक अघि बढाइएको छ। नेपालमा नै विश्वस्तरीय शिक्षा प्रदान गर्ने गरी नेपाल विश्वविद्यालय स्थापनाका लागि तयारी भइरहेको छ। यी विश्वविद्यालयहरूले साधारण नभई प्राविधिक उच्च शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नेछन्। विश्वविद्यालयहरूलाई नयाँ विषयहरू सञ्चालन गर्न प्रोत्साहित गर्ने कार्यक्रमहरू छन्। यी विभिन्न प्रयत्नहरू मार्फत शिक्षाका लागि विदेशी विद्यार्थीको सङ्ख्यामा केही कमी ल्याउन सकिन्छ भन्ने कुरामा सरकार विश्वस्त छ। विदेशी विद्यार्थीहरू शिक्षाका लागि मात्र नभई सुरक्षित भविष्यको आशाले पनि बाहिरिरहेका छन्।
नेपालमै सम्भावना रहेको कुरामा विश्वास बढाउन हामीले शिक्षा, रोजगारी र स्वरोजगारीको वातावरणमा सुधार गर्नुपर्नेछ। हामीले सामूहिक प्रयत्नबाट मुलुकलाई समृद्ध बनाउनका लागि काम गर्नुपर्ने हुन्छ। हामीले विगत लामो समयदेखि सार्वजनिक विद्यालयहरूमा स्थायी शिक्षक दरबन्दी सिर्जना गरेका छैनौँ। सार्वजनिक विद्यालयहरूमा रहेको स्थायी शिक्षक दरबन्दीको अभाव पूर्ति गर्नका लागि सङ्घीय सरकारले राहत शिक्षक अनुदान र शिक्षण सिकाइ अनुदान बापत विद्यालयहरूलाई बजेट उपलब्ध गराउँदै आइरहेको छ। प्रदेश तथा स्थानीय तहबाट पनि शिक्षक दरबन्दी अभाव पूर्ति गर्नका लागि वार्षिक रूपमा विद्यालयहरूमा रकम उपलब्ध हुँदै आएको छ। शिक्षक दरबन्दी अभाव पूर्ति गर्नकै लागि संसदमा विचाराधीन विद्यालय शिक्षा सम्बन्धी विधेयकमा राहत दरबन्दी र शिक्षण सहयोग अनुदान कोटालाई स्थायी शिक्षक दरबन्दीमा रूपान्तरण गर्ने प्रस्ताव गरिएको छ। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 कार्यान्वयनमा छ। न्यून जनसङ्ख्या वृद्धि दर, बसाइसराईको कारण हिमाल तथा पहाडका विद्यालयहरूमा विद्यार्थी घट्दै गएका छन्। यी विषयहरूको सम्बोधनका लागि स्थानीय सरकारहरूले विद्यालय गाभ्ने सम्बन्धी विभिन्न नियमहरू कार्यान्वयनमा ल्याएका छन्। विद्यालय गाभ्ने विषय केवल विद्यार्थी सङ्ख्यामा मात्र आधारित बनाउनु हुँदैन। कम विद्यार्थी भएका विद्यालयहरूलाई साना विद्यालयका रूपमा पनि सञ्चालन गर्न सकिन्छ। विद्यालय गाभिएका कारण कुनै एकजना विद्यार्थीलाई पनि शिक्षाबाट वञ्चित गराउनु हुँदैन। विद्यालय स्थापना गर्ने, गाभ्ने आदि विषयहरूलाई सम्बोधन गर्ने गरी सरकारले विद्यालय स्थापना तथा सञ्चालन मापदण्ड 2080 सार्वजनिक गरी सुझाव सङ्कलनको कार्य गरिरहेको छ। सङ्घीय सरकारले देशभर 422वटा नमुना विद्यालय सञ्चालनमा ल्याएको छ। प्रदेश सरकारहरूले पनि नमुना विद्यालयहरू सञ्चालन गरेका छन्। देशभर ठुला विद्यालयहरूको अवधारणा अनुरूप सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले कार्यक्रम सञ्चालनमा ल्याएका छन्। विद्यालय पूर्वाधार निर्माणमा पनि सरकारले उल्लेख्य खर्च गरिरहेको छ। बझाङ र जाजरकोट भूकम्पबाट क्षतिग्रस्त विद्यालय पुनर्निर्माण गर्ने उद्देश्यका साथ यसै वर्ष 122वटा विद्यालय निर्माण गर्ने काम सुरु हुनेछ। यसै वर्ष स्थानीय साझेदारीमा 1000वटा कक्षा कोठा निर्माण गर्ने गरी स्थानीय तहमा 2 अर्ब 45 करोड रकम वित्तीय हस्तान्तरण गरिएको छ। देशको आर्थिक अवस्था अनुरूप सङ्घीय सरकारले सक्दो व्यवस्था गर्दै आएको छ। प्रदेश तथा स्थानीय तहहरूबाट समेत आफ्नो स्रोतबाट विद्यालय शिक्षाका लागि रकम विनियोजन गर्ने गरेका छन्। फलफुल, खाद्यान्न र तरकारीमा एउटा चाहिँ यो शिक्षाको सम्बन्धमा म के भन्छु भने हरेकले शिक्षामा व्यवस्थापनदेखि लिएर, शिक्षकदेखि लिएर, विद्यार्थीदेखि लिएर हरेक पक्ष, अभिभावकदेखि लिएर, समाजदेखि लिएर हरेक पक्ष जिम्मेवार भएर तालाहरूले लाउन आउने त होइन, आफै ताला लाउने अनि पढाइ भएन भन्ने। शिक्षा एउटा शिक्षालय, विद्यालय भनेको शान्ति क्षेत्र हुनुपर्ने। विश्वविद्यालय, महाविद्यालयहरू शान्ति क्षेत्र हुनुपर्ने। ती ठाउँमा अशान्ति आफै गराउने अनि फेरि शान्ति भएन भन्ने, यस खालका तरिकाहरू हामीले हरेकले छोड्नु पर्दछ र जिम्मेवार ढङ्गले शिक्षाको उन्नति कसरी हुनसक्छ, शिक्षामा समस्याहरू छन् तिनको समाधान सबै मिलेर कसरी गर्न सकिन्छ, यस कुरामा जिम्मेवारी बोधका साथ सबैले ध्यान दिन जरुरी छ। फलफुल, खाद्यान्न र तरकारीमा देशलाई आत्मनिर्भर गराउने योजनाका सम्बन्धमा नेपाल माछा, मासु, दुध र अन्डा उत्पादनमा आत्मनिर्भरताको नजिक पुग्न सफल भएको छ। तर तरकारी, फलफुल तथा खाद्यान्नमा परनिर्भरता बढ्दै जानु सरकारको लागि चिन्ताको विषय बनेको छ। त्यसैले सरकारले खाद्यान्नको आत्मनिर्भरताका लागि चैते धान प्रवर्धन, मसिना तथा वास्नादार धान प्रवर्धन, मकै बाली प्रवर्धन कार्यक्रमको साथै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सुपर जोनहरू निर्धारण गरी कार्यक्रम सञ्चालन गरेको छ। नेपाल कृषि अनुसन्धान परिषदबाट पनि धान, मकै लगायतका बालीहरूको उच्च उत्पादकत्व भएका जातहरूको जातीय विकास गर्ने काम भइरहेको छ। करिब 2 लाख हेक्टर क्षेत्रफलमा चैते धानको खेती गर्न सकिने र अपुग 10 लाख मेट्रिक टन धान उत्पादन गरी धानमा आत्मनिर्भर हुन सकिने गरी कार्यक्रमहरू सञ्चालित छन्। त्यस्तै धेरै आयात हुने तरकारी बालीमा आलु र प्याज उत्पादन
लक्षित कार्यक्रमहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत तरकारी तथा आलुको 4वटा सुपर जोन, 56वटा तरकारीका जोनहरू मार्फत 91वटा स्थानीय तहहरूमा तरकारी खेती प्रवर्धनका लागि पकेट कार्यक्रमहरू सञ्चालन गरिएको छ। फलफुल खेतीको विस्तारका लागि 37 स्थानीय तहहरूमा सशर्त अनुदान र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत फलफुलको 3वटा सुपर जोन, 30वटा जोन मार्फत कार्यक्रम सञ्चालनमा रहेका छन्। पहाडी क्षेत्रको फलफुलको सम्भावना हेरी पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनाबाट 34 जिल्लाका 100 स्थानीय तहहरूमा फलफुल विस्तार कार्यक्रम सञ्चालनमा रहेको छ। छिमेकी मुलुकबाट आयात गरिने कृषिजन्य वस्तुमा गुणस्तर परीक्षण गर्न आवश्यक छ। आयातित खाद्य वस्तुको गुणस्तर नियमन, आयात पूर्व स्वीकृति, नाकामा आयात अनुमति र बजारमा बिक्री वितरण भएको अवस्थामा गरी 3 चरणमा गर्ने व्यवस्था गरिएको छ। विदेशबाट आयात हुने खाद्य वस्तुहरूको नियमन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट नियमित रूपमा सञ्चालन भइरहेको छ। भन्सार नाकामा खाद्यवस्तु आइसकेपछि खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूमा प्रयोगशाला परीक्षण र गुणस्तर सुनिश्चित गरी आयात अनुमति प्रदान गर्ने व्यवस्था गरिएको छ। उत्पादित वस्तुको बजारीकरण गर्ने सम्बन्धमा व्यवस्थित, सहज र कृषक केन्द्रित बजार प्रणाली स्थापित गर्न स्थानीय तहहरूसँगको साझेदारीमा आधुनिक कृषि बजार पूर्वाधारको निर्माण भइरहेको छ। मसिना तथा बास्नादार धान दाना उद्योगका लागि मकै लगायतका कृषि उत्पादनको प्रशोधन र बजारीकरण गर्न सम्बन्धित उद्योगसँग खरिद सम्झौता गर्ने पद्धति स्थापना गरिएको छ। प्रमुख खाद्यान्न बालीहरू धान, मकै र गहुँको समर्थन मूल्य एवं दुध र उखुको बिक्री मूल्य निर्धारण गरिएको छ। यसका अतिरिक्त स्थानीय तथा प्रदेश सरकारबाट समेत समर्थन मूल्य तोक्न सक्ने र कृषि उपजको बजारीकरणमा सहुलियत प्रदान गर्ने व्यवस्था गरिएको छ। मल बिउ बिजन अत्यावश्यक भण्डारण गर्ने योजना सम्बन्धमा प्रत्येक स्थानीय तहमा न्यूनतम क्षमताको मल बिउ बिजन तथा खाद्यान्न भण्डारणका पूर्वाधारहरू विकास गर्दै लैजाने लक्ष्य रहेको छ। साथै हाल कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनीसँग 2,15,000 मेट्रिक टन मलको भण्डारण गर्न सक्ने क्षमता रहेको छ। आयात गरिएको मलको 10% बफर स्टक गरी अभाव भएको क्षेत्र र समयमा उपलब्ध गराउने गरिएको छ। बिउ बिजनको क्षेत्रमा निजी बिउ बिजन कम्पनी तथा बिउ उत्पादक सहकारीहरूसँग 50,000 मेट्रिक टन भण्डारण क्षमता रहेको छ। मन्त्रालयले निजी क्षेत्र, सामुदायिक बिउ बैंक र सहकारीहरूको बिउ उत्पादन र भण्डारण क्षमता बढाउन प्रदेश र स्थानीय तहसँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गरेको छ। हालसम्म 77वटा निजी क्षेत्रका विभिन्न संस्था, कम्पनी तथा सहकारीहरूले मूल स्रोत बिउ उत्पादन अनुमति लिएका र अनुमति लिएका निकायसँग औसतमा करिब 80 देखि 100 मेट्रिक टनसम्म स्रोत बिउ भण्डारण क्षमता रहेको छ, जुन हाललाई पर्याप्त हो। नेपालको राष्ट्रिय फल सुन्तला खेतीलाई विस्तार र विकास गर्न सुन्तला बालीका अनुसन्धान, गुणस्तरीय बिरुवाहरूको उत्पादन तथा वितरण, बगैँचाहरूको विस्तार तथा उत्पादन, भण्डारण तथा बजार व्यवस्थापनमा सुधार भइरहेको छ। सुन्तला जातका बगैँचामा ह्रास रोग नियन्त्रण गर्न विदेशी विशेषज्ञहरू ल्याएर तालिमहरू सञ्चालन गरिएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सुन्तलाको 2वटा सुपर जोन, 18वटा जोन मार्फत प्रादेशिक निकायहरू र 90वटा स्थानीय तहहरू मार्फत सुन्तला क्षेत्र विस्तारको कार्यक्रम सञ्चालन भइरहेको छ। पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनाबाट 34 जिल्लाका 100 स्थानीय तहहरू मार्फत सुन्तला बालीको क्षेत्र विस्तार गर्ने योजना रहेको छ। राजस्व प्रणालीलाई आधुनिकीकरण गर्न सरकार आधुनिक सूचना प्रविधिको विकास र विस्तार एवं बहुआयामिक प्रयोग मार्फत राजस्व प्रशासनमा दक्षता र क्षमता सुधार गरी राजस्व परिचालन गर्न लागिरहेको छ। यसका लागि चालु आर्थिक वर्षमा
मूल्य अभिवृद्धि करमा दर्ता भएका सबै करदाताले अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट बीजक जारी गर्नुपर्ने व्यवस्था क्रमशः कार्यान्वयन गरी वार्षिक रु 25 करोडभन्दा बढीको कारोबार गर्ने सबै करदाताको कारोबारलाई केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। साथै स्थानीय तहसँग समन्वय र सहकार्य गरी एकीकृत रूपमा करदाता दर्ता र करका विवरण सङ्कलन गर्न सूचना प्रणालीको विकास गर्ने, बैंक तथा वित्तीय संस्थामा र कर सूचना प्रणालीमा पेश गरिएका वित्तीय विवरण बीच आवश्यकता आबद्धता कायम गर्ने स्वचालित प्रणाली विस्तार गरी लागू गर्ने, करदाताले बुझाउनु पर्ने विवरण बुझाएको र कर बक्यौता नरहेको अवस्थामा करदाता स्वयंले क्युआर कोड सहितको कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न सक्ने प्रणालीको विकास गर्ने, व्यावसायिक कारोबारको भुक्तानी विद्युतीय माध्यम वा क्युआर कोड मार्फत गर्दा व्यावसायिक खातामा भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था गर्ने, कर परीक्षण तथा अनुसन्धानलाई स्वच्छ, पारदर्शी र आधुनिक बनाउन एसेसमेन्ट तथा फेसलेस अडिट लागू गर्ने र राजस्व प्रशासनमा इन्टेलिजेन्स युनिट खडा गरी सूचनाको प्राप्ति, वर्गीकरण, एकीकरण र विश्लेषण गर्ने प्रणालीको विकास गर्ने जस्ता सुधारका कार्य अगाडि बढाइनेछ। धन्यवाद मान्यजीलाई। अब प्रश्नकर्ता मान्य सदस्य नयनकला थापा। मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। अझै पनि जनताहरू कहिले भूकम्प, कहिले बाढी पहिरो, डुबान त कहिले सडक, हवाई दुर्घटना तथा अन्य प्राकृतिक प्रकोप, वातावरणीय असन्तुलनबाट पीडित र त्रसित छन्। जनताहरूले सरकारको राहत सहयोगको अपेक्षा गरिरहेका छन्। जनताको दुःखमा सरकारको उपस्थिति हुनु अनि अपरिहार्य छ। यस्ता प्राकृतिक प्रकोपमा तीन तहका सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले सञ्चालन गर्ने विकास निर्माण पूर्वाधारका योजनामा समन्वय प्रभावकारी बनाउन साथै अन्य गैर सरकारी संस्था सङ्घ संस्थासँग समन्वयकारी परिचालन गर्न तर्फ सरकारको के कस्तो योजना छ सम्मान्यज्यू? प्रश्न नम्बर 2, सरकारले 2081-2089 दशकलाई कृषिमा लगानी दशक घोषणा गरेर कृषिलाई प्राथमिकतामा राखेकोमा यो स्वागतयोग्य कार्यक्रम छ। यदि हाम्रो सरकार कृषिजन्य उपजको उत्पादन वृद्धि गरी स्वदेशको खाद्यान्न आपूर्ति गर्न सकेमा मात्र पनि देशलाई आर्थिक चापबाट मन्थर हुनेमा विश्वस्त हुन सकिन्छ। अत सरकार खाद्य सुरक्षाको लागि जिम्मेवार हुन कृषकहरू जो कृषि पेसामा आबद्ध छन् उनीहरूको लागि अति आवश्यक पर्ने मलको उत्पादन गर्ने कृषि मल कारखाना सरकारको लागि खोल्ने कार्यको लागि सरकारको सोच के छ र कहिलेसम्म पुरा होला? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। धन्यवाद सभामुख महोदय। प्रश्नकर्ता मान्यज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले मनसुनको समय छ। मनसुन सक्रिय रहेकोले कतिपय स्थानमा बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिबाट नागरिकहरू प्रभावित भएका छन्। सबै खालका प्राकृतिक विपत्तिबाट हुने क्षति वा जोखिम न्यूनीकरण गर्न र जनधनको क्षति हुन नदिन संवैधानिक र कानुनी प्रावधान बमोजिम नेपाल सरकारले प्रदेश सरकार र स्थानीय तहहरूको समन्वय र सहयोगमा सक्रियतापूर्वक काम गरिरहेको छ। सीमित स्रोत र साधनका बावजुद पनि विपद प्रभावितहरूको उद्धार, राहत र व्यवस्थापन गर्न स्थानीय प्रशासन, सुरक्षाकर्मी र स्थानीय सरकारले अहोरात्र काम गरिरहेका छन्। विपद पछिको पुनर्निर्माण र पुनर्स्थापनामा पनि तिनै तहका सरकारले सहकार्य र साझेदारी गरिरहेका छन्।
विपद व्यवस्थापनका क्षेत्रमा काम गर्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत समन्वयात्मक रूपमा परिचालन गर्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा साझेदार संस्था परिचालन कार्यविधि 2081 जारी गरेको छ। यसको कार्यान्वयनबाट आगामी दिनमा साझेदार संस्थाहरूका क्रियाकलापहरू थप समन्वयात्मक र प्रभावकारी हुनेछन्। खाद्य सुरक्षाका सम्बन्धमा मानिएको जिज्ञासालाई म प्रश्न पार्न चाहन्छु। विस्तृत आधार भएको दिगो आन्तरिक चक्रीय अर्थतन्त्रको विकासका लागि कृषिमा लगानी गर्न कृषिको क्षेत्रमा व्यवस्थित र रणनीतिक लगानीको आवश्यकता महसुस गरी कृषिमा लगानी दशक घोषणा गरिएको छ। कृषिमा लगानी दशकको अवधारणा कुनै परियोजनाको रूपमा नभई सङ्घ प्रदेश र स्थानीय तह एवं निजी सहकारी विकास साझेदार सबैलाई यस क्षेत्रमा अर्थपूर्ण लगानीका लागि अभिप्रेरित गर्ने एक अभियानको रूपमा सरकारले घोषणा गरेको छ। किसानलाई समयमै पर्याप्त रासायनिक मल उपलब्ध गराउने विषयमा सरकारले गरिरहेका कामबारे मैले अघिल्लै प्रश्नको जवाफमा बताइसकेको छु। हाल वार्षिक रूपमा कृषकहरूलाई आवश्यक पर्ने 6 लाख मेट्रिक टन रासायनिक मल मन्त्रालयले आयात गरी अनुदानमा उपलब्ध गराउँदै आएको छ। यसमा अनुदानको मात्रा ठुलो छ। नेपालमा मल कारखाना खोल्न विगतदेखि नै अध्ययनहरू हुँदै आएका छन्। अहिले पनि लगानी बोर्डले 2 वटा अध्ययन गरिरहेको छ। सरकार स्वदेशमै रासायनिक मल उत्पादनको लागि प्रयासरत छ र म विश्वास दिलाउन चाहन्छु कि यसलाई ठोस रूपमा निष्कर्ष निकालेर हामी छिटै नै नेपालमै रासायनिक मलको कारखाना स्थापना गर्नेछौँ। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य पूर्णबहादुर घरती मगर। सम्मान्य सभामुखज्यू, सभामुखको अनुमतिले सम्मान्य प्रधानमन्त्रीज्यूबाट निम्न प्रश्नहरूको जवाब चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, यही श्रावण 32 गते बिहान अमेरिकी स्टेट डिपार्टका डेपुटी सेक्रेटरी आर वर्मा नेपाल आएर सरकारसँग घनीभूत छलफल भएको भन्ने सुन्नमा आयो। के विषयमा छलफल भयो र एसएसपी स्टेट पार्टनरसिप प्रोग्राम र स्टार लिङ्क स्टेसन सम्बन्धी सम्झौताका लागि पहल भइरहेको भन्ने पनि सुनिन्छ। यस सम्बन्धी सम्मानित सदनलाई जानकारी गराउन म निवेदन गर्छु। दोस्रो, राष्ट्रिय सभाको विधायन समितिले सरकारले बनाउनु पर्ने भनी पठाएको अति आवश्यक ऐनहरूको सूची अनुसार सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण ऐन सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन यो अधिवेशनमा पास हुन्छ कि हुँदैन, यस सम्बन्धमा किन ढिला भइराखेको छ? अर्को, हिजो सर्वसाधारण जनतालाई लोडसेडिङमा राखेर उद्योगी व्यवसायलाई दिएको विद्युतको बक्यौता नतिर्ने उद्योगीहरूबाट बक्यौता उठाएर सर्वसाधारण उपभोक्तालाई सहुलियत दिन हुँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। प्रश्नका लागि माननीय सदस्यजीलाई धन्यवाद भन्दै एउटा कुरा चाहिँ म वर्तमान सरकारसँग राष्ट्रिय हितको पक्षमा कुनै शङ्का नगर्न आग्रह गर्न चाहन्छु। यसले राष्ट्रिय हितको प्रश्नमा कुनै सौदाबाजी त्यस्तो गर्दैन। अमेरिकी डेपुटी सेक्रेटरी अफ स्टेट फर म्यानेजमेन्ट एन्ड रिसोर्सेस श्री रिचार्ड आर वर्माले गत 16 अगस्त अर्थात् श्रावण 32 गते नेपाल भ्रमण गर्नुभएको थियो। त्यस अवसरमा उहाँले मसँग र माननीय परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट गर्नुभएको थियो र बेलुका फर्किनुभएको थियो। मसँगको भेटमा उहाँले दुई देशका बिचको पुरानो र बहुआयामिक सम्बन्धबारे चर्चा गर्नुभएको थियो। हामीले पनि त्यस सम्बन्धमा चर्चा गरेका थियौँ र नेपालको विपद प्रतिकार्य र मानवीय सहायताको कार्यलाई थप प्रभावकारी बनाउने सन्दर्भमा उहाँले 2टा हेलिकप्टर नेपाललाई दिने बताउनु भएको छ। तत्सम्बन्धमा
थप कुरा भएको छैन र त्यो पारित पनि भइसकेको छैन। तत्सम्बन्धमा बजेटको उपलब्धता अमेरिकी संसदबाट पारित हुनुपर्ने र नयाँ प्रतिबद्धता अमेरिकाले यसअघि नै नेपाली सेनालाई प्रदान गर्ने भनिएका स्काई ट्रक र बेल हेलिकप्टर बाहेक थप हुने उहाँले बताउनु भएको थियो। यस सम्बन्धमा थप कुरा केही अरू भएको छैन। माननीय परराष्ट्र मन्त्रीसँग पनि यही कुरा उहाँले बताउनु भएको थियो। र यस सम्बन्धमा डिटेल हेलिकप्टर कसरी दिने, त्यसका टर्म्स कन्डिसन के हुन्, त्यसको चालकहरूको ट्रेनिङ कहाँ हुने, कसले त्यसका चालक को हुने, त्यसको ट्रेनिङ कहाँ गर्ने, अथवा त्यसको मर्मत समार कसले गर्ने, कहाँ हुने, त्यसका निम्ति अरू प्रकारका के कस्ता कुराहरू हुने हुन् र नेपाली पाइलटहरूले ट्रेनिङ तत्सम्बन्धमा प्राप्त गर्ने हुनु होइनन् र नेपालीहरूले नै यसको मर्मत सम्हार गर्न सक्ने इन्जिनियरिङ सम्बन्धी ट्रेनिङ नेपालीहरूले गएर लिन पाउने हुन् कि होइनन्, अथवा हामी हेलिकप्टर पाउने तर ट्रेनिङ नहुने, सञ्चालन गर्न फेरि अरू नै आउनुपर्ने जस्ता कुराहरू, अथवा कुनै इन्जिनियरिङ कुनै कुरा हुँदाखेरि अरूले नै गर्नुपर्ने के हुन् भन्ने कुराहरूको कुनै स्पष्टता अहिलेसम्म भएको होइन। उहाँले बताउनु भएको त्यति हो। यस सम्बन्धमा मैले एसपिपी जस्ता कुरा, अरू कुराहरू कुनै विषयमा चर्चा नभएको म यस गरिमा म सदनलाई जानकारी गराउन चाहन्छु। र एसपिपी पहिले एकपल्ट चर्चासम्म चलेको हो, त्योभन्दा अगाडि बढेको थिएन र अहिले बढाउनु पर्छ भनेर पनि कसैले भनेको छैन, कुनै प्रस्ताव पनि कतैबाट आएको छैन। त्यो कुरा म बताउन चाहन्छु यस सभामा। त्यसबाहेक डेपुटी सेक्रेटरीले नेपालको सङ्क्रमण कार्यान्वयन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएकोमा बधाई ज्ञापन गर्नुभएको थियो भने एमसिसी परियोजना जो यस संसदबाट बहुमतले पारित भएको थियो त्यसको कार्यान्वयनबारे सन्तुष्टि व्यक्त गर्नुभएको थियो। त्यसै गरी उहाँले युएसएआइडी र डिएफसी लगायतका अमेरिकी संस्थाहरू मार्फत नेपाललाई अमेरिकी सहायता तथा लगानी निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। एसपिपी र स्टार लिङ्क स्टेसन सम्बन्धी सम्झौताका विषयहरू यी दुवै भेटघाटमा छलफल नभएको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र अर्को, माननीय सदस्यले जिज्ञासा राख्नुभए जस्तै सङ्घीयता कार्यान्वयन सम्बन्धी कतिपय महत्त्वपूर्ण कानुनहरू बन्न अझ पनि बाँकी रहेका छन्। संविधान तथा सङ्घीयताको कार्यान्वयनको लागि आवश्यक कानुन निर्माण गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। सङ्घीयता कार्यान्वयनलाई थप प्रभावकारी बनाउन प्रशासनिक सङ्घीयताको मार्गचित्र सहितको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2080 सङ्घीय संसदमा विचाराधीन रहेको छ। राजनीतिक सहमति र प्राविधिक विषयलाई सम्बोधन गर्दै यसै अधिवेशनबाट स्वीकृत हुने गरी संसदीय समितिको छलफललाई तीव्रता दिँदै स्वीकृत गराउन सरकार लागिरहेको छ। यसै गरी नेपाल प्रहरीको सञ्चालन तथा व्यवस्थापन नेपाल प्रहरी ऐन 2012बाट हुँदै आएको छ। बदलिँदो परिस्थिति अनुरूप नेपालको प्रहरी सञ्चालन कसरी गर्ने, के गर्ने, यसको सङ्घीय शासन प्रणाली अनुरूप बनाउनका लागि भर्ना, नियुक्ति, बढुवा, सरुवा जस्ता व्यवस्थित बनाएर कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा छलफल भइरहेको छ। आवश्यक प्रक्रिया पुरा गरेपछि, छलफलको निष्कर्ष निस्किएपछि सम्मानित सदनमा त्यो विधेयक आउने नै छ। त्यसको मस्यौदा डेडिकेटेड र ट्रङ्क लाइनका विद्युत उपभोक्ताहरूबाट सरकारले बगौता महसुल उठाउँछ। एउटा बडो हल्ला चलाइया छ। उद्योगीहरूले चलाइरहेको उद्योगको लाइन नकाट्नु, किनभने यो 8-10 वर्ष अगाडिदेखिको पेन्डिङ इस्यु, अनि यस पेन्डिङ इस्युलाई गोलमटोल गरेर 22 अरब तिर्नुपर्छ भन्ने, 22 अरब तिर्नुपर्छ भनेका ठाउँबाट 6 अरब मात्रै तिर्नुपर्छ भन्नेमा 6 अरबमा ल्याइ पुर्याउने, अनि 6 अरब चाहिँ उठाउँछ कि भने जस्तो पारेर विद्युत लाइन काट्ने। पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काट्यो,
किन जोडियो? काट्दै जोड्दै किन भयो? र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन हो त? अहिलेको सरकारले उठाउनु पर्छ। उपभोग गरेको विद्युतको महसुल उठाउनु पर्छ। उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भने छ र? मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनु पर्छ भनेर रिपिटेडली भनेको छु। महसुल उठाउनु पर्छ। जसले महसुल नउठाएर समस्या पैदा भयो, जसले महसुल घुमाइ फिराइकन कहाँ गयो 16 अरब 22 अरब उठाउनु पर्ने भनेर महालेखाको प्रतिवेदनमा बुझाएर महालेखाको प्रतिवेदन संसदमा पेश भएको छ। 22 अरब उठाउनु पर्ने भन्ने, 22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ। राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ। अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ। हामीले भनेको उठाउन नउठाउने, 22 अरबलाई 6 अरबमा झार्ने अनि विद्युत महसुल काटेर उद्योगहरू उत्पादनमा यसै घाटा छ, विद्युत बढी भएर फ्लो भइराखेको छ, ओभरफ्लो स्पिल ओभर भइराखेको छ। यस्तो अवस्थामा विद्युतको महसुल उठाउनुपर्छ र पुराका पुरा विद्युत महसुल उठाउनुपर्छ। जति उपभोग गरेको छ त्यस विद्युतको महसुल उठाउनुपर्छ। छोडियो किन? 22 अरब भनियो किन? थिएन भने भनियो किन? महालेखाको प्रतिवेदनमा आयो कसरी? राष्ट्रपति कहाँ बुझाइयो कसरी? संसदमा बुझाइयो कसरी? अनि ठुला कुरा गरेर हुन्छ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विद्युत महसुल सम्पूर्ण महसुल उठाउनु पर्ने महसुल उठाउनुपर्छ। हामीले देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो। विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिने कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त? अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त? त्यसर्थ यो प्रचारबाजीको विषय होइन। कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने, यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन। ती प्रयासहरू काम पनि लाग्दैन। तर प्रयास चाहिँ जारी छन्। व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हेटौडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोलावारी खोला पारी लस्कर छ। ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेको छ। त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन? कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ के भनेर ठेका लिएको थियो त्यस अनुसार भयो कि भएन? या सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर, के निर्णय अन्तर्गत किन्न लगाइएको थियो? यही काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्? तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन? अनि सत्यलाई ढाकछोप गर्नका लागि चर्का आवाज निकालेर जनतालाई भ्रममा पारेर अनि भ्रष्टाचार भनेर कराएर अनि भ्रष्टाचारलाई चाहिँ झ्याप्प छोप्यो। त्यो खालका तरिकाहरू अहिलेको सरकारले अपनाउँदैन। त्यसकारण म स्पष्ट भन्न चाहन्छु फेरि पनि, कुनै रकममा कहीँ उपयोग गरेका विद्युतको महसुल असुल गर्ने कुरामा कुनै छुट दिइने छैन। र कारण त अलिकति होला, तर अनुपयुक्त ढङ्गले जसरी
विद्युत काटियो, उद्योगलाई दिइरहेको विद्युत उत्पादनमा कमी हो। मजदुरहरू त्यत्तिकै बसे, अरू त्यत्तिकै बसे, इन्जिन त्यत्तिकै बसे, मान्छे त्यत्तिकै, उत्पादन भएन। उत्पादन नभएपछि के हुने भयो भने तिनीहरूले उत्पादन गरेर जहाँ सप्लाई गर्थे त्यो सप्लाई नहुने भयो। कति दिनसम्म उसले उत्पादन नभएपछि सोरुम खाली राखेर बस्छ, अन्तबाट किन्छ नि उसले। त्यसकारण ती उद्योगहरूले जहाँ बेच्ने गरेका थिए त्यहाँ बाहिर नपाउने भए। अर्कोतिर जहाँबाट सामग्री किन्ने गरेका थिए कच्चा पदार्थ, यहाँ नलिने भइसकेपछि, उद्योग नचलेपछि लिने भएन। नलिएपछि अनि उनीहरूले सप्लायरबाट सप्लाई पनि नपाउने भए। प्रोडक्सनको उनीहरूको चेन नै, इन्डस्ट्रीको एक तहमा भन्ने हो भने इन्डस्ट्रीको तत्त्व नै ब्रेक हुने भयो। त त्यसो भएर यस्ता खालका कुराहरू हुनु हुँदैन भनेर सरकारले जिम्मेवारीपूर्वक ढङ्गले विद्युत प्राधिकरणलाई भनेको हो। यो किन छोडियो, किन उठाइएन, किन तबसम्म उठाइएन, किन समयमा भुक्तानी लिइएन, त्यति बेरै यसको छिनोफानो किन गरिएन। र अहिले उद्योगका लागि महसुल तिराउने, अहिलेसम्म महसुल तिराउन विद्युतको लाइन काटिया छ, कहीँ काटिया छ। विद्युत महसुल तिराउने बाटो भनेको विद्युतको लाइन काट्नु हो। कहीँ पनि विभिन्न होटलहरूमा विद्युतको लाइन कहिले कहिले समयमा नतिरेको हुनसक्छ, त्यसलाई जरिमाना समेत के पेनल्टी सेनल्टी लगाएर पनि फेरि वसुल गरे हुन्छ, तर विद्युतको लाइन काटे हुँदैन। अस्पतालले कहिले कहिले पैसा तिर्न सकेन भने त्यसमा लाइन काटिन्छ, उद्योगमा काटिन्छ, होटलमा काटिन्छ लाइन, पैसा तिरेन भन्दैमा। अर्को कुरा त यो त व्यापार पनि हो नि सरकारको, आफ्नै व्यापार रोकेर अनि सरकारले त्यसरी काम गर्छ भन्ने कुरा मात्रै हो। यसमा म स्पष्ट। यस्तो अर्को कुरा, यो सरकार र विद्युत प्राधिकरणका बीचमा जुन मतभेद भनेर हल्ला चलाइएको छ बाहिर, त्यस्तो मतभेद छैन। यो विद्युत प्राधिकरणलाई सरकारले भन्यो, यसो गरे होला, सुझाव दियो, उहाँहरूले आफै निर्णय गर्नुभयो, आफै लाइन जोड्नुभयो। त सरकारले गरेर जोडिदिया त होइन नि त, उहाँहरूले जोड्नुभयो। अर्को कुरा, सरकारले हस्तक्षेप गर्यो भन्ने, सरकारले अनि सरकार सञ्चालनमा निर्देशन दिँदैन, छोडिदिन्छ त। विद्युत प्राधिकरण बनाएपछि त्यो ब्राह्मणलाई कसैले गरेको गौदान हो, त्यो गौदान गरेपछि गयो, सिद्धियो, त्यसको सोधी खोजी पनि गर्न नपाइने। यो त गौदान त कसैलाई गरे होइन नि त। त्यस कारण सरकारले सोधी खोजी गर्छ अवश्य, जुनसुकै कुरा पनि गर्छ। सरकारले खर्च गर्नुपर्ने, अरू चिज दिनुपर्ने, सुविधा मिलाउनु पर्ने, सबै गर्नुपर्ने, त्यो त सरकार आफै जिम्मेवार हुन्छ नि त। त्यसकारण सरकारले त्यसमा म स्पष्ट भन्न चाहन्छु, बक्यौता हामी उठाउँछौँ, छोड्दैनौँ, तर उद्योग बन्द गरेर होइन, चलाएरै। उद्योग बन्द गरेर बक्यौता उठ्छ भन्ने कुरा होइन, गलत हो। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुन्छ। त्यहाँ रोजगारी पाएकाको रोजगारी बन्द हुन्छ, उद्योग भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ। यी सबै कुरा ध्यान दिनु पर्दैन। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, औद्योगिक ग्राहकसँग लिनुपर्ने खपत अनुसारको महसुल मिना गरिएको भन्ने झुटो सूचनाको पछि नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु। यो झुटो सूचना हो र 22 अरब भनेर संसदमा रिपोर्ट आएको छ, 6 अरब मात्रै उठाउनु पर्ने भन्ने अहिले विद्युत प्राधिकरणले भनेको छ भने यसमा यो मिना गरेको पनि अहिलेको सरकार बनेपछि अहिलेको सरकारले होइन है, स्पष्ट होस्। र यस्तो झुटो सूचनाको पछि नलाग्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
सरकारले विभिन्न सहुलियत मार्फत सर्वसाधारणले खपत गर्ने विद्युतको शुल्कमा छुट दिएको छ। मासिक 21 लाख सर्वसाधारणलाई 20 युनिटसम्मको विद्युत निःशुल्क दिइएको छ। सर्वसाधारणलाई 20 युनिटसम्म खपत गर्ने उपभोक्ताहरूलाई केवल मासिक 30 रुपियाँ तिरे पुग्ने व्यवस्था गरिएको छ। त्यस्तै सिँचाइ वर्गका ग्राहकलाई प्रति युनिट 2 रुपियाँ 25 पैसाका दरले विद्युत उपलब्ध गराइएको छ भने सामुदायिक खानेपानीमा डिमान्ड चार्ज पुरै मिना गरी प्रति युनिट 4 रुपियाँ 20 पैसाको दरले विद्युत उपलब्ध गराइएको छ। चार्जिङ स्टेसनलाई सहुलियत दरमा प्रति युनिट 5 रुपियाँ 75 पैसाका दरले विद्युत उपलब्ध गराइएको छ। आगामी दिनमा सर्वसाधारणले उपभोग गर्ने विद्युत महसुल दर थप घटाउन सकिन्छ। औद्योगिक ग्राहकलाई शुल्क मिना गरेको, सर्वसाधारणसँग कसेर महसुल उठाएको भन्ने हल्लाको पछि यो नितान्त हल्ला र यो मलाई लाग्छ यो नजानेर होइन, जानी बिजिकन चलाइएको हल्ला। यस्ताका पछि नलाग्न र तथ्यहरू हेर्न, बुझ्न र बुझेर यसको सत्य बुझेर अगाडि बढ्न म सबैलाई पनि आग्रह गर्न चाहन्छु र प्रश्नकर्ता मान्यज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय पुष्पबहादुर शाह। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो पहिलो प्रश्न 439 मेगावाटको बेतान कर्णाली जलविद्युत आयोजना अछामको ढकारी गाउँपालिका र सुर्खेतको चौकुने गाउँपालिकामा पर्छ। सुदूरपश्चिम र कर्णाली प्रदेशकै साझा एवं गौरवको आयोजना करिब 6 लाख सञ्चयकर्ताको लगानीबाट निर्माण हुन लागेको आयोजना हो। 2088 सालबाट व्यावसायिक उत्पादन सुरु गर्ने लक्ष्य लिएको छ। यो आयोजनालाई विद्युत विकास विभागले 2 वर्षदेखि अहिलेसम्म उत्पादन अनुमति पत्र लाइसेन्स दिएको छैन। यसमा ढिलाइ हुनुको कारण के होला? साथै माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि सरकार र जिएमआर कम्पनी बीच समझदारी पत्र MOU भएको 16 वर्ष भइसकेको छ। हाल मन्त्री परिषद बैठकले वित्तीय स्रोत जुटाउन जिएमआरलाई 186 दिनको म्याद थप गरेको छ। के यो समयभित्र अब माथिल्लो कर्णालीको निर्माण कार्य अगाडि बढ्छ? प्रश्न नम्बर 2, 2034 सालमा निर्माण भएको जिल्ला अस्पताल अछाम हालसम्म टिनको छानामुनि सञ्चालनमा रहेको छ। अस्पताल निर्माणका लागि 50 करोडको ठेक्का आह्वान भए तापनि बजेट सुनिश्चितता नभएको कारणले ठेक्का सम्झौता हुन सकेको छैन। बजेट सुनिश्चित कहिले हुन्छ र निर्माण कहिले अगाडि बढ्छ? यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। मान्यज्यूले उठाउनु भएको वेतन कर्णाली जलविद्युत आयोजनाको अनुमति पत्र सम्बन्धमा 439 मेगावाट क्षमताको अर्ध जलाशययुक्त आयोजना वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडले विद्युत उत्पादनको अनुमति प्राप्त गर्न मिति 78/11/10 विद्युत विकास विभागमा दरखास्त दिएको थियो। विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका 2075 बमोजिम उत्पादन अनुमति पत्र प्राप्त गर्न प्रवर्धकले पेश गर्नुपर्ने कागजातहरू ढिला गरी प्राप्त भएकोले विभागले विद्युत उत्पादनको अनुमति पत्र प्रदान गर्ने प्रयोजनका लागि मिति 80/12/26 गते विद्युत नियमावली 2050 को दफा 16 बमोजिम सार्वजनिक सूचना प्रकाशित गरेको थियो। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन 80/9/17 स्वीकृत भएको छ। वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडले विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका 2075 बमोजिम पेश गर्नुपर्ने नेटवर्थ सम्बन्धी कागजातहरू 2081 श्रावणमा पेश गरेको छ। वेतन कर्णाली अर्ध जलाशययुक्त आयोजनाको अध्ययन प्रतिवेदन बमोजिम आयोजनाको अधिकतम जलाशयको सतह अपर कर्णाली कम्पनी लिमिटेडद्वारा प्रस्तावित 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको ट्रेलरेसको पानीको सतहसम्म पुग्ने देखिएकाले यस सम्बन्धमा अपर कर्णाली कम्पनी लिमिटेडबाट सहमति प्राप्त गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, लगानी बोर्डको कार्यालय, विद्युत विकास विभाग र प्रवर्धक वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडबाट प्रयास भइरहेको छ। त्यसै गरी माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्बन्धमा स्पष्ट गर्न चाहन्छु। माथिल्लो कर्णाली
जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनका लागि नेपाल सरकार मन्त्री परिषदले पछिल्लो पटक मिति 79/3/31 2 वर्ष अवधि थप गरेको थियो। नेपाल सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको र उक्त मुद्दामा सर्वोच्च अदालतले मिति 79/7/17 म्याद थप कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो भने मिति 80/1/24 को संवैधानिक इजलासले फेरि म्याद थप नगर्न नेपाल सरकार मन्त्री परिषदलाई निर्देशनात्मक आदेश दिएको थियो। अदालतको सोही आदेश बमोजिम नेपाल सरकारले जिएमआरलाई अन्तिम आदेशका कारण गुमेको 186 दिनको म्याद थप गरेको र सोको जानकारी लगानी बोर्डले 81/4/27 जिएमआरलाई दिएको देखिन्छ। यस अवस्थामा तोकिएको अवधिमा प्रवर्धक जिएमआरले वित्तीय व्यवस्थापन गरी माथिल्लो कर्णाली आयोजनाको निर्माण कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। अर्को प्रश्नमा जिल्ला अस्पताल अछामको भवन निर्माण गर्ने विषय सरकारको प्रमुख प्राथमिकतामा रहेको जानकारी दिन चाहन्छु। हामीसँग स्रोत र साधन सीमित छ। उपलब्ध स्रोत र साधनलाई प्राथमिकीकरण गरी यस्ता अस्पताल निर्माण गर्न गत आर्थिक वर्षमा बजेट प्रस्ताव नभएको भए आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा विषयगत मन्त्रालयबाट प्राथमिकतापूर्वक प्रस्ताव गर्ने जानकारी दिँदै निर्माण कार्य अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय नागिना यादव। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, म सम्माननीय सभामुखको अनुमतिले म आफ्नो लिखित प्रश्न पेश गरेकोलाई चाहिँ म यो सदनमा वाचन गर्न चाहन्छु। विश्वमा देखा परिरहेको नयाँ रोगमध्ये करिब 70% पशुपन्छीबाट उत्पन्न भई मानिसमा सर्ने प्रकारका छन्। उदाहरणको रूपमा मंकी पक्स, कोभिड-19, बर्ड फ्लू जस्ता रोगले वर्षेनी धेरै जनसङ्ख्यामा पशुधन तथा मानवीय क्षति भइरहेको छ। जबकि नेपाल सरकार मन्त्री परिषदको 2076-9-14 को निर्णय अनुसार एक स्वास्थ्य रणनीति 2076 लिएको छ। साथै विश्व स्तरमा नेपाल सदस्य राष्ट्र रहेको विश्व पशु स्वास्थ्य संगठन, संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि संगठन र विश्व स्वास्थ्य संगठन बीच एक स्वास्थ्य अवधारणा वन हेल्थ एप्रोचमा भएको त्रिपक्षीय समझदारीमा के कस्ता प्रगतिका पहल कदमहरू सरकारको तर्फबाट चालिएको छ। अर्को, देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा कृषि पेसाले धानिएको छ। कृषि पेसा भन्नाले बाली जस्तै धान, गहुँ, मकै, उखु आदि मात्र नभई नबोल्ने पशुपन्छी पनि हुन्। त्यसमध्ये दुध, मासु, अण्डा आदि दिने पशुको हितमा सरकारले केही महत्त्व दिएको देखिए तापनि तर दिनहुँ काममा लगाइने भारवाहक पशुको योगदानको बारेमा कुनै पनि निकायले चासो देखाएको पाइन्न। जस्तै गधा, खच्चड, घोडा, गोरु आदि यस्ता पशुको महत्त्व गरिब दूरदराजका जनतालाई मात्र हुनुपर्ने हो कि सम्बन्धित मन्त्रालयको पनि हो? हालको कर्णाली पुलमा फसेका खच्चड यसको ज्वलन्त उदाहरण हो कि होइन? सभामुख महोदय, नेपालको वन क्षेत्र प्रदेश सरकारले व्यवस्थापन गरिरहेको छ। सङ्घीय वन तथा वातावरण मन्त्रालयले वन तथा वातावरण सम्बन्धी नीति नियम बनाउने हो। तर यहाँ सङ्घीय वन तथा वातावरण मन्त्रालयले 2076 सालमा बनाएको वन ऐनमा 1 वर्षसम्म कैद तथा 2 लाखसम्म जरिवानाको मुद्दाको तहकिकात तथा दायरी प्रदेश सरकारको कर्मचारीले गर्न पाउने, तर 1 वर्षभन्दा बढीको कैद तथा 2 लाखभन्दा बढीको जरिवाना सम्बन्धित मुद्दाको तहकिकात तथा दायरी प्रदेश सरकारको कर्मचारीले गर्न नपाउने र यसको लागि सङ्घीय सरकारले अनुसन्धान अधिकृत तोक्न पर्ने कानुनी व्यवस्था रहेको छ। तर वन ऐन 2076 जारी भएको 5 वर्ष व्यतीत हुँदा पनि सङ्घीय सरकारले मुद्दा तहकिकात तथा दायरी गर्ने अधिकारी तोक्न सकेको छैन, जसले गर्दा जिल्लामा वन कर्मचारीहरूलाई वन संरक्षणमा ठुलो समस्याको सामना गर्नु परिरहेको छ। ससाना मुद्दा तहकिकात तथा दायरीको लागि पनि प्रमुख जिल्ला अधिकारी समक्ष धाउनु परिरहेको छ। जिल्ला प्रशासन कार्यालयको अन्य कामहरूमा व्यस्तता तथा प्रशासनका कर्मचारीहरूको वनसँग सम्बन्धित मुद्दाहरूमा ज्ञान तथा दक्षताको अभाव
अभावका कारणले गर्दा अनुसन्धान तथा तहकिकात कमजोर भई वनसँग सम्बन्धित धेरै मुद्दाहरूमा हार बेहोर्न बाध्य रहेकोले वन ऐन 2076 को दफा 62 उपदफा 2 अनुसार वन अपराध नियन्त्रण मुद्दा तहकिकात तथा अभियोजनका लागि सङ्घीय वन तथा वातावरण मन्त्रालयले अनुसन्धान अधिकृत तोक्ने विषयमा किन ढिलासुस्ती भइरहेको छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री। धन्यवाद प्रश्नकर्ता मान्यजीलाई। स्वास्थ्य रणनीति अन्तर्गत रेबिज रोगको नियमित सर्भिलेन्स एवं निशुल्क खोप कार्य भइरहेको छ। देशका विभिन्न स्थानमा रहेका 7वटा प्रयोगशालाहरू मार्फत विभिन्न पशुपन्छीका रोगहरूको निदान एवं खोपको प्रभावकारिता अध्ययन भइरहेको छ। पशुपन्छीको लागि वार्षिक करिब 5 करोड डोज खोप उत्पादन तथा आपूर्ति गर्ने गरिएको छ। राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम अन्तर्गत 5 रोगहरू विरुद्ध निशुल्क खोप कार्य समेत सञ्चालन गरिएको छ। देशका विभिन्न क्षेत्रमा रोगको नियमित सर्भिलेन्स र इपिडेमियोलोजिक सूचना व्यवस्थापन गर्दै पशु स्वास्थ्य सूचना प्रणाली व्यवस्थापन गरिएको छ भने विश्व पशु स्वास्थ्य सङ्गठनमा नियमित रूपमा पशु रोगको सूचना नोटिफिकेसन गरिएको छ। पशुपन्छी तथा मत्स्य पालनमा प्रयोग हुने पशु औषधि तथा खोपको गुणस्तर परीक्षण, गुणस्तर नियमन र भेटनरी निरीक्षण कार्य गरिएको छ। आम उपभोक्ता तथा अन्य सरकारवालाहरूमा रोगको कारण हुन सक्ने जोखिम तथा क्षतिको विषयमा सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको छ। 250वटा स्थानीय तहहरूमा सशर्त अनुदानमा भेटनरी डाक्टर परिचालन गरिएका छन्। पशु कल्याणको सम्बन्धमा कानुनी रूपमा मुलुकी अपराध संहिता ऐन 2074ले बन्देज लगाएका विषयहरूको कार्यान्वयन गरिएको छ। पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2076 बमोजिम पशु ढुवानी मापदण्ड 2064 र पशु कल्याण निर्देशिका 2073 जारी भई कार्यान्वयनमा रहेका छन्। पशुप्रति हुने निर्दयी व्यवहार रोक्न पशु कल्याणको क्षेत्रमा कार्य गर्न पशु सेवा विभाग अन्तर्गत एक कार्यालय स्थापना गर्ने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अगाडि बढाइएको छ। संविधान अनुसार नेपाल सरकार वादी हुने मुद्दा चलाउने अधिकार महान्यायाधिवक्तामा रहेको छ। मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार फौजदारी मुद्दा नेपाल सरकार वादी भएर नेपाल सरकारको नामबाट मात्र दायर हुने प्रावधान रहेको छ। वन ऐन 2076 को दफा 63 मा वन ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुने व्यवस्था रहेको छ। नेपालको संविधानमा भएको प्रावधान अनुसार वन ऐन 2076 को दफा 62 मा 1 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाको अनुसन्धान नेपाल सरकारको कर्मचारीले गर्ने र वन ऐन 76 को दफा 67 मा 2 लाख रुपैयाँसम्म जरिमाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दा नेपाल सरकारको डिभिजन वन अधिकृत मुद्दा हेर्ने अधिकारीले कारबाही र किनारा गर्ने व्यवस्था रहेको छ। वन ऐन 2076 को दफा 2 को खण्ड ज मा डिभिजन वन अधिकृत भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख सम्झनुपर्छ भन्ने प्रावधान रहेको छ भने वन ऐन 2076 को दफा 2 को खण्ड 6 मा डिभिजन वन कार्यालय भन्नाले प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय सम्झनुपर्छ भन्ने उल्लेख छ। माथि उल्लेखित संवैधानिक तथा कानुनी प्रावधान अनुसार प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालयको प्रमुख डिभिजनल वन अधिकृत नेपाल सरकारको हुनुपर्दछ। तर नेपाल सरकारबाट मिति 75/3/32 मा स्वीकृत संगठन संरचना अनुसार प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालयको प्रमुख प्रदेश सरकार अन्तर्गतको दरबन्दीमा रहेको छ। हाल डिभिजन वन कार्यालयका प्रमुख डिभिजनल वन अधिकृतहरू समायोजन ऐनअनुसार समायोजन भई प्रदेश सरकार प्रदेश सेवा अन्तर्गत रहेका छन्। यही कारणले डिभिजनल वन अधिकृतको क्षेत्राधिकारभित्र वनको अपराध अन्तर्गतको मुद्दाको कारबाही र किनाराका लागि समेत अदालत जानुपर्ने अवस्था रहेको छ। वनको संरक्षण खास गरी वन ऐन 2076 को दफा 57 को विशेष अधिकार प्रयोगमा समस्या आएको छ। यस समस्यालाई सम्बोधन गर्न सरकार तयार छ। धन्यवाद। अब प्रश्नकर्ता माननीय पशुपति शमशेर जबरा।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु। मेरो प्रश्न एउटा सरल र छोटो छ। नेपाली कांग्रेस र नेकपा एमाले बीचको वर्तमान सत्ता समीकरणको प्रमुख उद्देश्यहरू मध्ये एक वर्तमान संविधान संशोधन पनि हो भनिएको छ। संविधानको कुन कुन बुँदाहरूमा संशोधन गर्ने सरकारको उद्देश्य हो र संशोधन प्रक्रिया के हो प्रश्न पार्न अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार गठनको सम्बन्धमा दुई दलबीच 7वटा बुँदाहरूमा सहमति भएको थियो। मान्यज्यूले भन्नुभए जस्तै त्यसमध्ये एउटा बुँदा संविधान संशोधन आवश्यक छ भन्ने पनि हो र कहाँनेरि केका लागि गर्नुपर्ने भन्ने पनि त्यसमा सैद्धान्तिक तवरले भनिएको छ। यस सम्बन्धमा मैले यस सदनमा पनि र बाहिर पनि पटक पटक स्पष्ट पारिसकेका छु। संविधान संशोधन